Huawei Digital Nepal Conclave 2022 in association with InfoDevelopers Connected by Ncell. आजको हाम्रो सेसन चौथो सेसन हो संवाद सेसन अन्तर्गत फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटी लगानीका लागि एउटा ठुलो आधार बन्न सक्छ विद्युतीय अर्थतन्त्र भन्ने विषयमा केन्द्रित रहेर हाम्रो छलफल अगाडि बढ्छ र भनिन्छ कि विद्युतीय अर्थतन्त्रले व्यवसायलाई तीव्रता दिन्छ, पारदर्शिता विकास गर्छ, प्रोडक्टिभिटी बढाउँछ, प्रतिस्पर्धा अझै बढाउँछ र नेपालमा भने जतिको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आइरहेको छैन। त्यसका लागि के बाधक छ त? हाम्रा संरचनाहरू बाधक छन् कि हामी डिजिटल ट्रान्सफर्मेसनमा गएका छैनौँ कि यिनै सेरोफेरोमा अबको सेसन केन्द्रित रहनेछ र यो सत्रका मोडरेटर हुनुहुन्छ मनिष झा, फ्याक्स नेपाल रिसर्च एन्ड एनालिटिक्सका तर्फबाट। कृपया अगाडि आइदिनु होला, सम्भवतः मैले उहाँलाई आउनु भएको छ। स्वागत छ। उहाँको सानो प्रेजेन्टेसन रहेको छ, त्यसपछि म अरू प्यानलिस्टहरूलाई र यस सत्रका चेयरलाई पनि आमन्त्रण गर्नेछु। सुरुवातमा मोडरेटर मनिष झाका तर्फबाट एउटा सानो प्रेजेन्टेसन, फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटी। धन्यवाद। धन्यवाद समाजी। नमस्कार सबैजनालाई र थ्याङ्क यू अर्गनाइजरलाई मलाई यो मौका दिनुभएकोमा। यो मैले अरू विगत सेसनहरूभन्दा अलिक फरक यसमा के प्रयास गरेको छु भने पहिला हामीले कन्टेक्स्ट सेटिङमा नेपालमा अहिले डिजिटाइजेसन वा डिजिटल इकोनोमीको अवस्था कस्तो छ भनेर त्यो एउटा केही स्लाइडहरू हामीले कम्पाइल गरेको छौँ, केही इन्फर्मेसन। त्यस पश्चात म यहाँ वक्ताहरूलाई बोलाउने छु। अहिले हामीले जस्तै नेपालमा चाहिँ एफडिआई इन आइटी सेक्टर अहिलेसम्म हेर्दै गर्दाखेरि हाम्रो जति इन्भेस्टमेन्टहरू आइराखेको छ त्यसमा 3000 मिलियन वा यसमा योभन्दा पनि यतातिर हामीले हेऱ्यौँ भने जस्तै टोटल 5234 वटा कम्पनी अहिलेसम्म एफडिआईमा आएकोमा आइटीमा चाहिँ इन्भेस्टमेन्ट जम्मा 2.1% मात्र आएको छ। सो यो यसले पनि देखाउँछ कि हामी कति यसमा डिजिटल इकोनोमीमा हामीलाई आवश्यक इन्भेस्टमेन्टहरू हामीले बाहिरबाट आकर्षित गर्न सकिरहेको छैनौँ। र यसरी नै हामीले हेर्दाखेरि प्रपोज्ड भ्यालु फर द प्रोजेक्ट मिलियनमा हेर्दै गर्दा त्यसमा पनि 2.5% मात्र डिजिटल इकोनोमीको इन्भेस्टमेन्ट देखिन्छ। त्यसरी नै प्रपोज्ड अमाउन्ट अफ फरेन इन्भेस्टमेन्टमा पनि 3.1% मात्र छ। सो यसै यो कन्टेक्स्टले चाहिँ हामी अहिले कहाँ छौँ भन्ने कुरा बुझ्न खोजेको। जबसम्म हामी कहाँ छौँ भन्ने कुरा बुझ्न सक्दैनौँ, कहाँ पुग्ने भन्ने कुरा हामी त्यसको लागि छलफल गर्न सक्दैनौँ। त्यसैले गर्दा प्रपोज्ड इम्प्लोइमेन्ट जेनेरेसनमा पनि आउट अफ अल 2,75,020 जनामा हामीले जम्मा अहिले 2% मात्र डिजिटल इकोनोमीको सेक्टरमा हामीले इम्प्लोइमेन्ट जेनेरेसनको कुरा हेरिराखेको छौँ। ग्लोबली हामीले हेर्दै गर्दाखेरि यसमा हामीले ग्लोबली रिच पिपलहरू 10 जना हेऱ्यौँ भने 7 जना जसको आइटी और डिजिटल इकोनोमीसँग सम्बन्ध छ त्यो व्यक्तिहरू देख्छौँ हामी। तर हाम्रो देशमा हेर्ने हो भने ट्याक्स पेयर्स वा ठुलो कम्पनीहरू हेर्दै गर्दाखेरि एनसेललाई यता नेपाल टेलिकमलाई हामीले मान्ने कि नमान्ने फुल्ली डिजिटल इकोनोमी डिजिटल इन्डस्ट्री भनेर त्यो बाहेक कुनै पनि देख्दैनौँ हामीले जो चाहिँ आइटी वा डिजिटल इकोनोमीसँग सम्बन्ध राख्ने कम्पनी कुनै पनि देख्दैनौँ। भनेपछि हामी इन्भेस्टमेन्टमा त पछाडि छँदैछौँ, इम्प्लोइमेन्ट जेनेरेसनमा पनि पछाडि छौँ। यता आएपछि हाम्रो हाइएस्ट ट्याक्स पेयर्सहरूमा वा वेल्दी कम्पनीहरूमा पनि डिजिटल वा डिजिटाइजेसन डिजिटल इन्डस्ट्री चाहिँ कुनै पनि देखिँदैन यहाँ। त्यसैले गर्दा हामीले यो पनि पछाडि देखिएको छौँ। अब हेर्दै गर्दा अघि पूर्व मन्त्रीज्यूले कुरा गर्नुभयो, हामीले अरू एकजना एउटा मन्त्रालयको आइटी डाइरेक्टरले कुरा गर्नुभयो, उहाँहरूले त्यस्तै समस्या चाहिँ के देखिएको छ भने म पर्सि एउटा विदेश भ्रमणमा जान लागेको मैले
उसको क्युआर कोड लिनुपर्ने भ्याक्सिनको फर्म भरेपछि मलाई चाहिँ यो म्यासेज आयो हैन, र 1 हप्ता लाग्ने भनेर देखायो। सरकारले त सबै सिस्टम बनाइदिन्छ, तर सिस्टम सरकारले बनाएपछि त्यो डेलिभर पनि त सरकारले गर्नुपर्ने हो, तर त्यो डेलिभरीमा चाहिँ हामीले पीडा पाइरहेको हुन्छौँ। र त्यो गर्दाखेरि यतातिर हाम्रो नेसनल आइडी कार्ड एकदम राम्रो कन्सेप्ट भन्नुभयो, तर त्यसको सर्भर फेल भइरहेको छ र पुलिसले जनतालाई नागरिकलाई लट्ठी हान्नुपर्छ। त्यहाँ हामीले अहिले इम्बर्स पेपरको कुरा भयो, त्यसमा पनि प्लेट नम्बर त्यसमा पनि त्यस्तै छ। सो हामीले फाउन्डेसन त्यति गरेको छैनौँ। सो त्यसैले गर्दा हामीलाई चाहिँ इन्भेस्टमेन्ट एकदमै धेरै चाहिएको छ यो सेक्टरमा, तर त्यो कसरी हुनसक्छ भनेर हामी यो सेसनमा कुरा गर्नेछौँ। त्यसको लागि म हाम्रो अहिलेको यो सेसनको प्यानलिस्टहरूलाई यहाँ बोलाउन चाहन्छु। मिस्टर विद्याबारदी सिगदेलजी जो डोल्मा फन्डबाट, डोल्मा इम्प्याक्ट फन्डबाट हुनुहुन्छ, त्यस्तै मिस्टर सञ्जय गोल्छाज्यू जो एमडी हुनुहुन्छ नियोटेरिक नेपालको, त्यसरी नै सिद्धान्त, मिस्टर सिद्धान्त राज पाण्डेज्यू बिजनेस अक्सिजनको सिइओ, र कार्विका थापाज्यू किम्बु टेकबाट हुनुहुन्छ। उहाँहरूलाई म प्यानल जोइन गर्नको लागि रिक्वेस्ट गर्छु। र यो सेसनको चेयर हुनुहुन्छ मिस्टर सुशील भट्ट जो नेपाल इन्भेस्टमेन्ट बोर्डको सिइओ हुनुहुन्छ। उहाँले हाम्रो यो डिस्कसन भइसके पश्चात अहिले अब्जर्भ गरेर बस्नुहुन्छ हाम्रो यो डिस्कसन, र उहाँले सेसनको कन्क्लुडिङ पोइन्ट्स उहाँले दिनुहुन्छ। तपाईहरु सबैजनालाई स्वागत छ यस सत्रमा, र यहाँ म तपाईहरुलाई हामीले एकदमै यो सेसन तोकिएको समयभन्दा अलि ढिलो सुरुवात भएकोले गर्दा हामी तोकिएको भन्दा कम समय लिने प्रयास गरौँ, त्यसले गर्दाखेरि अब आउने सत्रलाई सहज होस्। र अर्को कुरा, यसमा मैले 3 वटा पाटोमा यो सत्रलाई योजना बनाएको छु र त्यो अनुसार हामी छलफल गर्नेछौँ। पहिलो पाटोमा एकदमै कन्फ्युजन एउटा के छ भने नेपालमा डिजिटल इन्डस्ट्री भनेको के हो र डिजिटाइजेसन इन इन्डस्ट्री भनेको के हो, त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। जबसम्म हामी त्यो कुरामा स्पष्ट हुँदैनौँ हामीले कसरी त्यो इन्भेस्टमेन्टको लागि पिच गर्ने। जस्तै डिजिटल इन्डस्ट्री भनेको के हो, डिजिटाइजेसन इन इन्डस्ट्री भनेको के हो, हामी त्यो कुरामा जस्तै ई सेवा के हो त भन्दै गर्दाखेरि धेरैजनाले त्यसलाई डिजिटल इन्डस्ट्री बोल्ला, म त्यसलाई फिनटेक बुझ्छु। त्यो डिजिटाइजेसन इन इन्डस्ट्री हो, डिजिटल इन्डस्ट्री होइन। सरकार पनि त्यो कुरामा स्पष्ट छैन, त्यसैले गर्दा डिजिटल इन्डस्ट्रीहरू धेरै हामीले गएर विभिन्न फरक मन्त्रालयमा गएर दर्ता गर्न जानुपर्छ। उद्योग मन्त्रालयमा त्यो स्पेस छैन। सो त्यसैले गर्दा हामी पहिला त्यो कुरामा हामी कसरी स्पष्ट पार्न सक्छौँ सबैजनालाई, त्यसमा छलफल गरौँ। दोस्रो पाटोमा हामी अहिलेको अभ्यासहरू के भइरहेको छ जहाँ हामी सुधार गर्न आवश्यक छ, र तेस्रोमा तपाईहरु जस्तै विभिन्न सेक्टरको रिप्रेजेन्टेटिभ हुनुहुन्छ, हामी विभिन्न सेक्टरमा आबद्धहरूले त्यसलाई सुधार गर्नलाई कहाँ के रोल गर्न सक्छौँ भनेर। म अघि यो सत्रभन्दा अगाडि सुशील भट्ट ज्यूसँग छलफल गर्दै थिएँ। यो देशमा केही पनि नभएको चाहिँ होइन, तर जसरी भइरहेको छ त्यो सही छैन। सर्भर बन्दैछ तर सर्भरको क्षमता पर्याप्त छैन। बनाउँदै गर्दाखेरि किन त्यो व्यक्तिहरूलाई यो थाहा हुँदैन कि यति क्षमताको सर्भर चाहिन्छ भनेर, किन सर्भर डाउन हुन्छ मालपोतमा, यातायातमा, सबै ठाउँमा। त्यो कुराहरूमा पनि हामी कसरी त्यसलाई सुधार्न सकिन्छ भनेर र कसरी इन्भेस्टमेन्ट त्यसमा हामीले विभिन्न सेक्टरबाट तान्न सक्छौँ भन्ने कुरा गर्छौँ। पहिला हामीले इन्भेस्टमेन्टको कुरा गर्नुभन्दा फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटीको कुरा गर्दै गर्दा यसमा चाहिँ डिजिटल इन्डस्ट्री र डिजिटाइजेसन इन इन्डस्ट्री यो कुरालाई कसरी हामी छुट्याएर बुझ्न सक्छौँ, म सञ्जय गोल्छाज्यूबाट सुरुवात गर्न चाहन्छु। तपाईले सोध्नुभएको, इफ आई एम करेक्ट, लाइक डिजिटाइजेसनको आफ्नैमा इन्डस्ट्री हो कि डिजिटल एनेबलमेन्ट गर्ने, आई थिङ्क द्याट इज वाट युर आस्किङ।
So मेरो thought अब IT in itself later केही पनि गर्दैन. It is always to enable something, you know. So everything is IT enabled. भनौँ न IT ले जे गर्ने हो then it is enabling something, whether it is finance or whether it is transportation or whether it is whatever, you know, even entertainment, even a game, you know, if you are doing that. So but it has become an industry. So what I feel is that अहिले अब the banks will not remain only a financial institution, they will become an IT institution as well. But their core function still will be financing, I mean financial services, होइन. So जसरी भन्नुभयो ई-सेवा या त्यो पनि अब how are they different from a bank anyway, होइन. So they are enabling financial services, but IT is a tool that they are using. And of course, it has become so big that त्यो आफैमा industry बनेर गएको छ. So अब Nepalese context मा गर्ने भने अब government is supposed to provide citizen services, and that is why they have all the IT requirement to provide the government services to the citizens, होइन. So again, it's just a tool, right? So त्यो distinction यदि clear भयो भने कि IT industry भनेको in itself is nothing, you know, but it is enabling everything. अनि फ्युचरमा गएर त there won't be any industry which will be not touched by IT industry, you know. So I think is that you know. So we're just trying to be clear on this, like how we can separate this digital industry and digitization in industry, if we are ready for that or not. Like नेपालमा हामीले अहिले तथ्याङ्क मैले केही प्रस्तुत गर्दै गर्दाखेरि कुनै पनि इन्डिकेटर्समा हामीले 5% क्रस गरेको छैनौँ. Neither employment, investment, number of companies, but हामी सबैजनालाई यो एउटा कुरा चाहिँ थाहा छ कि यसको सम्भावना धेरै छ, हैन. तर त्यसमै गर्दाखेरि तपाईँ who runs one of the like investment company, you have been in banking career for long, banking मा पनि त्यो तपाईले transition देख्नु भएको थियो होला when you started त्यो बेला र digital practice हरु हुँदै गर्दाखेरि. So त्यो transition सबै experience गरेको व्यक्तिको हिसाबले how do you think how we can enable or whether we are ready for investment or not in IT industry or digital economy? I think there have been a lot of development in this sector. Now, if you look at the sector, I mean, the data that has come out saying that there's been very little investment in the IT sector, there's many reasons because of that. One of the biggest factors that I see is that in 2019, the government increased the investment threshold for FDI in this sector from 5 million to 50 million. Overnight, it increased tenfolds. IT does not need that much capital to begin with. So that dissuaded a lot of people from investing in this sector. Secondly, we have probably one of the weakest regulatory foundations to enable IT. For instance, cybersecurity laws do not exist. We were told earlier by the other panelists that it is under discussion. Our IPR, intellectual property rights, was drafted in 1964, older than I am. I mean, we haven't changed. We don't have an act in IPR. So if you have an investor who wants to come here to invest in this sort of environment, it becomes very risky for an international investor. They'll go to Cambodia, they'll go to Myanmar, they'll go to India, they'll go to Bangladesh. So if we are to attract investment in these areas, we need to get our own house in order. And that has not been happening, okay? Having said that, we have invested quite a few $1 million in companies which understand this risk and have learned to overcome these problems. You know, I mean, when you have a lax IPR system in the country, anyone can run away with your ideas and your software knowledge and replicate it, and you have no recourse whatsoever to address, no legal recourse at all. So what our companies are doing is they are concentrating on product development and creating more networks so that anyone who can come 6 months later down the line cannot disrupt their ideas or their businesses. So, you know, it's about demand and supply, and if someone's really serious to do it, they will do it. But I feel that, I mean, there have been quite a few
Especially the recent budget has addressed a lot of anomalies, especially for exporting IT software. 1% from basically corporate tax has been reduced from 20% to 1% for IT exporting companies. There's an incentive of, I think, 7 or 8% the government gives to them as well. So these are pluses, but they need to also address the issues of cybersecurity, which is very poor in this country. We need to have good, strong cybersecurity laws. We need to have strong patent and IPR laws. If that happens, I think the other thing that the budget addressed was the threshold limit has been brought down to 2 crores from 5 crores, which is not bad, but it should go further down to attract more FDI in technology. So if we're serious, we will do all those things, but we have to now look at, we know the biggest problem we have here is that we don't ask what the investors want. We demand what we want. And if we continue to do that, we will continue to be the poorest in South Asia in terms of getting FDI in any sector. Thank you, Karvika ji. तपाईं एउटा लीड गरिरहनु भएछ किम्बु टेक एज अ CEO. अहिलेको अभ्यासहरू हेर्दै गर्दाखेरि हामीले हैन फर्दर इन्भेस्टमेन्ट फर्दर पार्टनरशिप लिएर आउँदै गर्दाखेरि जस्तै हामीलाई जसले गभर्न गर्छ नि मलाई एकजना नेताले एकचोटि सुनाउनु भएको थियो राजनीतिज्ञले गभर्नमेन्टले त गभर्न गर्ने हो नि उ प्रोभाइड गर्न थाल्छ सबै चिज त्यसको नाम त गभर्नमेन्टबाट प्रोभाइडमेन्ट राख्दै भयो नि त्यसमा इफ दे वान्ट टु प्रोभाइड एभ्रिथिङ दे जस्ट निड टु गिभ अस एउटा फिजिबल इन्भाइरोमेन्ट एन्ड फेसिलिटेसन अरू त हामी सबै गर्छौँ तर इज द्याट लाइक फर्दर इन्भेस्टमेन्ट भन्दा अगाडि त हामी त्यसमा क्लियर हुनु पर्यो त्यसपछि हामी इन्भेस्टमेन्टको कुरा गर्छौँ भएको कम्पनीहरूलाई त्यो फेभरेबल इन्भाइरोमेन्ट छ अहिले काम गर्नलाई त्यसमा कुरा गरौँ अनफर्चुनेटली छैन भन्नु पर्यो हैन having worked for 14 years बाहिर हैन different industry अघिको हजुरको क्वेसनमा पनि so I work for various industries हैन healthcare manufacturing retail यो सबैमा काम गर्दाखेरि पनि IT was the core piece of it so it wasn't like there's a IT company right later on in my life I also worked for an IT company but that IT company was also solving real life problems like for instance Nike ko data problem solve gariracha haina so end of the day kunai industry ko problem solve gariracha technology le haina so that tells us that it's still agi going back to the aiko question ma ra aileko question ma cha ke cha bhanda kheri our house is still a mess and you're right government cannot when government starts providing everything it is setting itself for failure जस्तो लाग्छ कि मलाई सबै कुरा दिएर it's not sustainable all government can do like you said is the environment create गरिदिनु पर्यो there's a lot of craze in the market there's a lot of demand from the outside of Nepal in terms of trying to enter Nepal to say we see it every day if you talk to every IT company I'm sure they have 20 to 40 requirements open at this time, any given time. 40 requirements open huncha. If you think about at least Nepal has 2,000 companies. So see the amount of unfulfilled demand हामीले create गरिरहेछौँ भन्नुको मतलब चाहिँ our house is still a mess. So we need to act very fast. यो इन्डस्ट्रीलाई यो कोभिड पछि it's the right environment for us to act very fast right now if we want to see that future and if we want a generation that हुन्छ नि एउटा IT र सर्भिसेसको बुम हुन्छ जुन इन्डियाले बुम देख्यो सर्भिसेसको हैन I want to add a little bit. I was reading case studies about globalization भयो. Then the urbanization started to happen, right? So urbanization हुन थालेपछि के भयो त भन्दाखेरि IT service, not IT, every services started to boom. र IT ले चाहिँ त्यसलाई facilitate गर्यो. हैन that's where India picked up. हैन त्यो जुन service problem थियो नि urbanization को. So we are right in that era right now. Right? We have service sector
is easy cash coming in, easy customer satisfaction, good quality service, bringing dollars in, good employment, high-paying jobs. It solves majority of problem. Service sector, again, has another problem when we have emergency situation and COVID and all those things. But we can use the service sector right now and take that money and invest into the real economy like agri-tech and all those things. So that could also be one of the thought of the economy in terms of the booming tech service sector that we see these days. Thank you. म विद्याबारदी सिग्देलजीमा आउन चाहन्छु जो डोल्मा इम्प्याक्ट फन्डमा हुनुहुन्छ। अघि हामीले एउटा तथ्याङ्क हेरेको थियौँ कि अहिलेसम्म 5234 कम्पनीमा एफडिआई आउँदै गर्दाखेरि जम्मा 211 वटामा मात्र, त्यसमध्ये 211 वटा मात्र डिजिटल इन्डस्ट्री परेको छ। So how do you define as an investor नेपालको डिजिटल इकोनोमी or डिजिटल इन्डस्ट्री तपाईहरुले कसरी हेर्नु भएको छ इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्दै गर्दा? Thank you, Manish ji. Thank you for having me here. मैले as an international investor, हामीले नै 5 वटा totally tech enabled business र एउटा digital infrastructure business मा चाहिँ हाम्रो investment commitment रहेछ. It's close to $30 million. So we are, I think, one of the very few investors who is betting on the digitization and digital economy of Nepal. With all the businesses, we have almost our plate is kind of full. We have an investment in a third-party logistics, we have an investment in a food delivery company, we have investments in AI, we have investments in data, and also e-commerce. So, what we believe is, your development ma चाहिँ यो जुन एउटा यो trickle down effect भन्छ नि, त्यस्तै यो चाहिँ globalization मा के भइराछ त, बाहिर के भइराछ त्यो चाहिँ हामी अछुतो रहन सक्दैनौं। र सबैभन्दा ठूलो एस्पेक्ट एउटा डिजिटल इकोनोमीको के भयो भन्दाखेरि गभर्नमेन्टले फेसिलिटेट गरेको, गभर्नमेन्ट इन्ड्युस्ड अथवा एकजना मान्यज्यूले भन्नुभएको थियो सप्लाई ड्रिभन जस्तो पनि देखिन्छ, तर एट द एन्ड अफ द डे इट्स कन्ज्युमर ड्रिभन। हामी कहाँ भएको हाम्रो मान्छेहरूलाई त्यो दे आस्क्ड फर इट, त्यसले गर्दाखेरि आइरहेको हो। र वाट वी बिलिभ इज इट्स गोइङ टु ग्रो, यो एभ्री डे नै ग्रो गरिरहेछ र गर्न जरुरी पनि छ, किनभने वी क्यान नट बी सो फार बिहाइन्ड। यो ग्लोबल स्केलमा let's say ride hailing app नेपालमा सुरु भएको हैन, but we do have ride hailing apps and couple of them. If it's on food delivery, नेपालमा हामीले we were not the first to invent food delivery, but we do have pretty decent ones. त्यस्तै in anything त्यसले गर्दाखेरि there are so many other things which have been invented elsewhere in the world and Nepal would adopt sooner or later. र हामी आजको दिनमा हेरिरहँदाखेरि with the intellect that we have, fundamental foundations अहिले हाम्रो देशमा म यो धेरै फोरममा म भन्ने थालेको छु कि हाम्रो देशमा यो डिजिटाइजेसन भर्सेस अटोमेसन यो दुईटा चीजमा चाहिँ अलिकति कन्फ्युजन पनि छ। कतिपय कुरामा चाहिँ कस्तो छ भन्दाखेरि इभन अ नन टेक इनेबल्ड कम्पनीलाई पनि कतिको धेरै कुराहरूमा चाहिँ अटोमेसन चाहिएको छ र त्यो डिजिटल प्रोसेसेसहरू त्यो आएर त्यो अटोमेसन भएको छ, त्यसले पनि बिजनेसमा इफिसियन्सी आउँछ। र यी सबै चिजले चाहिँ के हुन्छ भन्दाखेरि when there is a lot of efficiency coming in, त्यो automatically transfers into business र त्यो बिजनेसमा चाहिँ डेफिनेटली एट्र्याक्सन ग्लोबल हुन्छ। र हामी कहाँ भएको इन्टेलेक्ट, इन्टरनेटको पेनिट्रेसन र अहिले त बिजुलीको पनि एकदम एक किसिमले सहजता भएको छ। वी हेभ स्टार्टेड बिङ फर्चुनेट एक्सपोर्टिङ इलेक्ट्रिसिटी। यो तीनटा फन्डामेन्टल पिलर्सहरू हो कि कुनै पनि कन्ट्रीलाई चाहिँ एटलिस्ट अन डिजिटल इकोनोमीको पाथमा लानको लागि, र त्यो तीनटै पर्याप्त भएको कारणले गर्दा आई बिलिभ इट वुड ग्रो। अब द पेस त अब हामी आफैले हाउ वी इम्ब्रेस इट त्यसमा भर पर्छ, तर इट्स गोना बी बिग। Thank you. As a who runs a leading enterprise, जसको धेरै जस्तो बिजनेस तपाईको डाइरेक्टली डिजिटल or डिजिटाइजेसन IT सँग रिलेटेड छ, तपाईले हेर्दै गर्दाखेरि अघि अर्को एउटा तथ्याङ्क हामीले देखाएको थियौँ नि, नेपालको ट्याक्स पेयरहरुमा चाहिँ
आइटीसँग सेक्टरसँग रिलेटेड प्रत्यक्ष सम्बन्ध राख्ने कम्पनी कुनै पनि छैन टप ट्याक्स पेयर्समा, जहाँ कि ग्लोबली हेर्दै गर्दाखेरि 70% त्यही डिजिटल इन्डस्ट्री वा आइटीसँग सम्बन्ध राखेको कम्पनी देखिन्छ। भनेको ग्लोबल एउटा बिजनेसको ट्रेन्ड भन्दा त हामी धेरै पछाडि रहेछौँ। अब एउटा व्यक्ति जसले केही दशकदेखि तपाईँले सुरु गर्नुभएको व्यवसाय, हामी त्यो पिक्चर चाहिँ कहिले पाउँछौँ होला र त्यसो कसरी पाउन सक्छौँ होला जस्तो लाग्छ? There are many sectors to it. Our IT sector, it's a really big sector, right? So to become त्यो level ko, what you are imagining that, why don't we have a Google or even a smaller, why aren't we doing good in tech? So I see it from multiple angles. First, let's start with the government, right? So if you start with the government, like earlier it was said that, government is supposed to build the roads and everything, but in other countries that is privatized as well, right? So if there is such a big requirement for government's data consumption and data creation, then that can also be privatized. That would mean that local companies would get that experience of running those kind of data centers, for example. And if that happens, then maybe tomorrow we can bring in Google and we can start hosting data for Google in Nepal, right? So that could be just an analogy on that. What is government's work in, you were asking that, is it a provider or a governor, right? So if it is going to provide, then it is competing with the private sector, right? And it is not creating the resources, right? So I'll give you an example in software also. My personal experience, right? In software, we try to do work for government as well. There is always a precondition that you should have done that before, right? America sent a rocket to the moon, right? Was there a precondition that the private companies that helped should have been to the moon before, right? But they obviously partnered with all the private companies to get that done. And today you have companies like Lockheed and Boeing and all of that who are specialists in space technology, right? So similarly, data center, if US government, they don't do it themselves. They outsource it to all the other companies, whether it is Azure or Amazon or whatever, right? So that could happen, right? So if the government doesn't trust its own businesses, how are we going to grow? So I think there is a big trust deficit there, right? Penalize us, we are here, right? And we have seen so many projects of government, like driving license or whatever, and we all know what went wrong there. You can't even put them accountable now, right? They don't care about their reputation here, right? If they are local companies, they will care about their reputation as well, and we can be kept held accountable for it, right? So this is government, and government can play a really big role in giving that impetus or the seed to start. Otherwise, how are we going to get to that level? Can you imagine a CMM level company in Nepal? Because that scale is not possible right now for local domestic thing. And if we were to achieve there, we could be participating in international government tenders, right? So that's government. Now let's say about the offshoring. It's such a huge business, right? We missed the first wave, 2000, Y2K. India did so well with the offshoring business, and everybody was talking, oh, Nepalma pani gara huntyo, Nepalma kina bhaina. But obviously various reasons. Maybe that time the infrastructure wasn't ready, power problem, internet broadband problem, whatever, right? But later on the second wave came, third wave came, we have missed every wave. Of course now, we have some really fantastic multinational companies operating in Nepal, but probably it could have been many more, right? What are the reasons? Well, if I knew, I would probably be doing that business myself. I don't know the real reasons. But few things that I understand is, one is, of course, lack of skill. And many people have spoken that skill development, right? India could do Y2K because they had IITs. We don't have IITs, So that investment is required. So probably that skill development and all of that. And again, it's a cycle, and first you have to start somewhere, and then,
so I think it's the ecosystem has to work, right? I mean, it can't, tomorrow you build IITs, jobs are not going to get created. If the skilled people are not there, we can't bring in business, right? So probably it's like a cycle. Of course, there is also brand Nepal, right? If you're going to get offshoring, why would anybody come here instead of Philippines or any other country? So we need to work on our brand Nepal, right? So probably work on that. If we can do that for tourism, why can't we do that for offshoring? Make it a Nepal offshore year and start preparing for it. Let's work on that brand, right? So it will require everybody's effort, of course, regulations, government, everything. So then the investment is going to come. So I think the two examples, so yeah, thanks. That will help us to create that environment to become big, or we can have our list of taxpayers or among them. So I want to come to Siddhant, sir. I have been always confused, and I assume that lots of other people are also, about the volume of investment. Why we think that hydro को लागि जति पैसा आउँछ IT को लागि पनि त्यतिकै पैसा आउनु पर्यो हैन, जबकि इन्भेस्टमेन्ट को भोल्युम त रिक्वायरमेन्ट को धेरै फरक छ। यहाँ IT को लागि चाहिने र हाइड्रो को लागि चाहिने, तर हाम्रो बोर्ड लगायत गभर्नमेन्टले त्यसलाई छुट्याएर राखेको छैन, त्यो छुट्याएर हेरेको पनि छैन। त्यसरी त्यसको इम्प्याक्ट चाहिँ के हुन्छ? वाइ द्याट इज इम्पोर्टेन्ट टु ह्याभ, जुन अघि नै तपाईँले जोड्नु भयो 5 करोडबाट 2 करोड आउनु इज डेभलपमेन्ट हैन, इट्स अ गुड चान्स, बट इट हेज टु कम डाउन मोर फर्दर। सो त्यो किन आउनु पर्यो त? त्यसले कतातिर इन्भेस्टमेन्टमा इम्प्याक्ट पार्छ, त्यसको सम्बन्ध कता छ? त्यसमा एकदमै क्ल्यारिटी कमी छ, लट्स अफ पिपल आर नट क्लियर त्यसको सम्बन्ध कहाँ छ भनेर। त्यसमा तपाईँको पर्सपेक्टिभ बुझाउँ न। एक किसिमले हेर्दाखेरि हामीले के हेर्नु पर्यो भने, इट्स नट ओन्ली आइटी, इट्स द इन्टायर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अट्र्याक्सन द्याट वी हेभ फेल्ड टु deliver as a nation. Hydropower, yes, I mean, symptomatically you see that there's money coming in, but hardly any has. Very little amount has come in, you know, if you look at it. We're struggling. A lot of commitments have been signed, but we have yet to see the actual money being deposited in the bank. Right? And the other thing is that, you know, the government has policies in place for hydropower that has been very facilitating. But when we talk about IT sector, it is still a very new concept. ITC sector is a very new concept, especially in the case of awareness in the government. I'll give you an example. There was this company that we invested in, a British company that opened up a Nepal outfit for cloud solutions. And they are the only licensee of Amazon Cloud Services, so they went to get a license from the government. And these guys said, cloud, your badalma कसरी information store गर्न सकिन्छ? So, you know, I mean, Amazon is probably the world's foremost secure center for data security and storage. Okay? What the Nepal government made this company do is have a hybrid system to show a physical storage in order to give that sort of approval. So this is how behind we are in terms of our awareness and technical know-how from the government side in facilitating international companies in Nepal, okay? So we need to change that. Secondly, why we need to have investments lower than $200,000 in IT is that, I'll give you another example. I mean, these are all examples that I have undergone. Many companies that are US-based, that are bidding for contracts from the American government, the American government gives preference to companies that have American equity, okay? So, I mean, if a company is bidding for a $2 million or $1 million project, by token, the US-based company would like to put $20, $30, $40, $50,000 worth of equity in the Nepal-based company so that they will have a chance for the BPO business or whatever, okay? Now, when you say your minimum threshold is 5 crores, that just takes a lot of these people out of the game. Now, even 2 crores is still a higher amount. So there, you're not in the same level playing field. So it'll go to a company in India, which has American investment, an Indian company, and they will win the bid.
Now, have our people who are formulating these policies come up with these new knee-jerk reactions in terms of what's happening without doing their homework, you see? But I mean, the realization, it has started to dawn. I see an enormous improvement in the past 5 years since we started investing in this sector. People in government have understood what needs to be done, but there's still hardly any sort of collaborative sort of measures with the private sector in drafting these rules and regulations. So these things need to change. Now, what I see is that in the IT sector in Nepal, it is normally Nepali origin people living abroad who have started businesses, who have created companies out there and are starting to create Nepal entities, okay? Now, this is very important. Another thing that is that we need to encourage is the technical transfer agreements between the companies outside and Nepal, because there's been a lot of money, exports of software that the Nepalese government is not getting any sort of benefit from. The money goes outside. The companies here are just cost centers. The revenue is distributed away. So government has to come up with a facilitating environment to enable that. And what we do as a private equity is that we ensure that the companies that we invest in are not cost centers. They pay taxes, they pay capital gain taxes. The exports that they make in revenue is booked in the Nepal banking system. So these are the sort of value adds that private equity companies bring to the equation, okay? So these are things that I think we need to continue to talk to the government, make them aware. So the investment in you will notice that by next year there'll be more investment in IT. I mean, in the past 2 years, we've invested about $5 million in the IT sector. But most of them are going to be export-orientated. They're going to help the country on the balance of payment side. And the government has to, again, this is a work in progress. We are continually engaging them to be more facilitative. So if we do not do that, then the low amount of FDI in this sector will continue to persist. And again, I can't emphasize this anymore. We need to have cybersecurity. We need to have intellectual property rights in place. And if we do not, then we're just killing our own potential of growth. Thank you. मेरो बुझाइमा जस्तै मैले जुन संस्था चलाउँछु कार्विकाजी, इट्स अ फ्याक्ट्स नेपाल भन्ने डेटाको 10 वर्ष भयो मैले यो संस्था स्थापना गरेको। 10 वर्ष अगाडि यो तथ्याङ्क किन चाहिन्छ हामीलाई, के को लागि चाहिन्छ भन्ने कुरा एकदमै कन्फ्युजन थियो। मान्छेले यस्तो कम्पनी चाहिन्छ र सोसाइटीमा भन्ने प्रश्न उठाउँथ्यो। मेरो बुझाइ चाहिँ के हो भने जबसम्म समाजले कुनै पनि संस्थाको र सेवाको वा वस्तुको वा व्यवसायको महत्त्व बुझ्दैन तबसम्म नीति नियमले त्यो बुझ्दैन। त्यो बुझाइ चाहिँ समाजबाट सुरु हुन्छ कि हामीलाई यो किन चाहिन्छ भनेर। त्यसैले गर्दाखेरि अहिले हाम्रो सोसाइटीले आइसिटीलाई कतिको बुझ्न थालेको छ। तपाईँ बिइङ एन एन्टरप्रेनर त्यो सेक्टरमा लागिरहनु भएको छ, अरू क्षेत्रबाट पनि अनुभव बटुलेर त्यहाँ पुग्नु भएको। सोसाइटीले जस्तै हेर्नु न, टिकटक सोसाइटीले राम्ररी बुझ्यो, अब यसपालिको चुनावमा राजनीतिज्ञले पनि बुझ्न थाल्यो। बिस्तारै अब केही नीति नियमको कुरा गभर्मेन्टले पनि टिकटकबाट बुझाउने भनेर योजना बनाउन थालेछन्। भनेपछि सोसाइटीले अभ्यास गरेछ र अभ्यस्त भइसकेपछि अनि नीति निर्माण गर्ने क्रममा पुग्छ त्यो। हाम्रो सोसाइटी आइसिटी यो सेक्टर र योसँग आवश्यक इन्भेस्टमेन्टको लागि, लगानीको लागि अभ्यस्त भइसक्यो। उनीहरूले सबै कुरा बुझिसक्यो। तपाईँ त्यो क्षेत्रमा एकजना लाग्नु भएको व्यक्तिको हिसाबले, उद्यमीको हिसाबले कसरी हेर्नुहुन्छ त्यो कुरालाई? एकदम रमाइलो क्वेसन छ। कोभिड भन्दा अगाडि चाहिँ आइटी एकदमै गर्नुपर्छ, यो त यसमा त इन्भेस्ट गर्नुपर्छ, अब चाहिँ आइटीकै छ यस्तो हुन्थ्यो कन्भर्सेसन होइन। तर वेन इट टक्स अबाउट प्रपोजल अनि लेट्स डु इट होइन, यो इन्भेस्ट गर्नुपर्छ, लेट्स इन्भेस्ट इन डेटा, डेटाले यस्तो गर्छ, यु निड कस्टमर टार्गेटेड मार्केटिङ, तिम्रो कस्टमरलाई बुझ्नुपर्छ भन्यो भने चाहिँ लाइक दे विल नट द हेयर एन्ड एकदम एक्साइटमेन्ट हुन्थ्यो। देन नथिङ ह्यापन्स, राइट? सो कोभिड भयो,
कोभिड भएपछि एन्ड देन अल दोज पिपल स्टार्टेड टु कम हजुरले त ठिक भन्नुभएको थियो अहिले त इज द राइट टाइम टु अहिले त यस्तो चाहिँदो रहेछ भनेपछि निडले पनि इनोभेसन र डिमान्ड जेनेरेट गर्दो रहेछ भन्ने टाइपको त्यहाँको पनि मेसेज आयो हामीलाई कोभिडले पनि एज अ टेक सेक्टरमा त्यसको इम्पोर्टेन्स त्यसको रिजल्ट त्यसको बााउन्ड्रिजहरू होइन त्यसको अब केपेबिलिटिज चाहिँ अलिकति देखाएको छ होइन विच इज गुड फर द टेक सेक्टर द्याट इज वान पोइन्ट र चाहिँ बुझ्नको लागि चाहिँ हामीले के बुझ्दैनौँ भने आइटीलाई चाहिँ एउटा चाहिँ कस्ट सेन्टर जस्तो गरी लिइन्छ कि सो अब मैले 5 करोड यसमा इन्भेस्ट गर्नु छ भने 5 करोड लाई चाहिँ एकजना एउटा एकदम कस्ट जस्तो गरी हेरिन्छ कि जबकि विदेशमा हामीले काम गर्दाखेरि एभ्री प्रोजेक्ट द्याट वी इम्प्लिमेन्ट इन बिग Fortune 500 कम्पनीजहरूमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ वी जस्ट सो देम हाउ you're going to benefit from that IT होइन त्यो तिमीले 5 करोडको इन्भेस्टमेन्टबाट 500 करोड कसरी बनाउन सक्छौ भन्ने कुराको एउटा चाहिँ आरओआई देखाउन सक्ने चाहिँ हामी अलिकति त्यो लेभलको मेकानिक्समा गइसकेका छैनौँ जस्तो लाग्छ होइन एज अ रेगुलर बिजनेस एज अ एसएमइज र मिडल लेभल आई डोन्ट नो लार्जमा पनि कतिको छ सो त्यो ल्याक अफ इम्प्लिमेन्टेसन अफ टेक चाहिँ एकदमै हाई छ र अर्को कुरा चाहिँ जुन अब हजुरले भनेको जुन यो टिकटक फेसबुकहरू भइरहेछ दिस इज अल्सो गुड फर अस बिकज आजभन्दा 3 वर्ष अगाडि चाहिँ आइएनजिओजहरू कन्भर्सेसनमा बस्दाखेरि उनीहरूले त फोनै चलाउन सक्दैन हाम्रो मार्केट पेनिट्रेसनै छैन वी कान्ट इम्प्लिमेन्ट दिस एप वुडन्ट वर्क हुन्छ नि यो टाइपको कन्भर्सेसन बढी हुन्थ्यो होइन तर वाट टिकटक एन्ड फेसबुक हेज डन इज गिभन देम द नलेज अफ टेक अफ द फोन पहिला फोनैबाट डराउँथ्यो होइन इफ यु ब्रिङ देम टु द ट्रेनिङ अनि एउटा फोन दियो र एउटा कम्प्युटर दियो भने दे वुड गेट स्केयर्ड अनि हुन्छ नि त्यो सिक्नु अहिले त एभ्रीबडी क्यान हुन्छ नि आई थिङ्क दे विल सुट बेटर टिकटक भिडियोज देन मी होइन अन्त उनीहरू त्यो हिसाबले चाहिँ इट हेज गिभन एज अ कन्ट्री इज अ बेनिफिट टु अस द्याट द टेक्नोलोजी नलेज एन्ड पावर हेज गन टु आवर हुन्छ नि कर्नर्स होइन विच we can use that power to leverage the products and services and the marketing plans and the reach elections होइन यो सबै कुरा चाहिँ त्यो टेक्नोलोजीको एक्सेस र त्यो टेक्नोलोजीबाट हामीले युज गर्न सक्छौँ होइन अब कुनै एकजना उद्यमीले कतै एकदमै फेमस गुन्द्रुक बनाउने रेसिपी छ भने काठमाडौँमा कसैले गुन्द्रुक खान नपाएको रेसिपी चाहिँ टिकटकको माध्यमबाट नै पुगोस् न होइन भनेपछि एटलिस्ट सुरुमा चाहिँ उसले अब आफ्नो भिडियो बनाउनतिर लाग्यो होला तर अल्टिमेटली द्याट पर्सन विल बी फोर्स टु थिङ्क इन टर्म्स अफ यसलाई चाहिँ मैले कसरी रिटर्न लिएर आउन सक्छु यसलाईबाट मैले कसरी बेनिफिट गर्न सक्छु भन्ने द्याट्स द सेकेन्ड पार्ट होइन थर्ड पिस द्याट आई वान्ट टु हाइलाइट इज प्रडक्टमा इन्भेस्ट गर्नु भनेको हिजो एकजना उसले भन्दै हुन्थ्यो एक्सपर्टले एउटा बच्चा जन्माएर त्यो बच्चालाई त हुर्काउनलाई 3 वर्ष लाग्छ होइन एटलिस्ट पहिला अब थाङ्नामै हुन्छ डाइपरमै हुन्छ नि बिस्तारै हिँडाउनु पऱ्यो बिस्तारै सिकाउनु पऱ्यो खुवाउनु सिकाउनु सो प्रडक्टको जुन एउटा साइकल छ त्यो प्रडक्टको साइकल चाहिँ एज हाम्रो मार्केटले बुझिसकेको छैन त्यसको कम्प्लेक्सिटी होइन दे आर जस्ट गोइङ ओभर द हाइप होइन धेरै जस्तो हाम्रो रिसोर्सेसहरूमा चाहिँ जुन हामी वी आर प्राउड अफ भनौँ न वाटर रिसोर्सेस अब हाम्रो टुरिज्मकै कुराहरू होइन यो सबै कुरामा चाहिँ हामीले टेक युज गरेर साँच्चीकै केही बेनिफिट गर्न सकेको छैनौँ होइन हाइपमा जे छ त्यही इम्प्लिमेन्ट इकमर्स भन्यो एभ्रिबडी वान्ट्स इकमर्स हुन्छ नि यो भन्यो सो त्यो रियल त्यो इकोनोमीमा गएर हामीले टेक किन सोच्न सक्दैनौँ भने प्रडक्टलाई जन्माएर एउटा बच्चासम्म अथवा अडल्टसम्म पुर्याउनको लागि इट टेक्स लट अफ एफर्ट होइन त्यही भएर धेरैजनाले एकजनामा त बच्चा पाउनु थाल्नु भएको छ आजकल सो that's kind of the message कि it's a long process होइन product itself is very hard lot of work lot of sacrifices lot of एउटा फ्यामिलीले नै एउटा इकोसिस्टम चाहिन्छ भन्छ नि एउटा भिलेजले एउटा बच्चालाई रेज गर्नुपर्छ भन्छ नि त्यस्तै गरी आइटीकोमा चाहिँ यु निड अ होल इकोसिस्टम गभर्मेन्टले पनि काम गर्नु पर्यो होइन एफटिआइजहरूले पनि काम गर्नु पर्यो सिभिल सोसाइटी कलेजमा होइन एउटा कलेजलाई आइटीको हामीलाई यस्तो सर्टेज छ होइन एउटा कलेजलाई जम्मा तिमी 35 जना मात्र पढाऊ तिमी आइटीको मान्छे भन्ने रिस्ट्रिक्सन छ क्यान यु बिलिभ दिस होइन सो त्यो टाइपको मार्केटमा चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ 500 गरिदेऊ न 500 गरिदेऊ न फ्लो होस् न आइटीको रिसोर्सेस
एउटा बाहिरको इन्स्टिट्युसनलाई बाहिरको डिग्री पढाउनलाई चाहिँ यु हेभ अनलिमिटेड सिट्स होइन नेपालको टियुको एउटा राम्रो डिग्री छ जसले चाहिँ एउटा नयाँ डिग्रीको लन्च भएको छ त्यसमा चाहिँ जम्मा 35 जना मात्र पढाऊ BCA डिग्री इज वान अफ द डिग्री अहिले यो सामाजिक सञ्जालमा पनि यो बहस आज पनि देखाएको थिएँ मैले बिहान पनि न्युजमा पाण्डेजीले पनि त्यो विदेशी विद्यार्थी किन पढाउन नपाउने हामीले एक्ज्याक्टली द्याट्स वान सेकेन्ड जम्मा 35 जना 500 ओभरफ्लो गराउन नेपालमा रिसोर्सेसको आइटीको जबकि वी आर स्ट्राइभिङ एभ्री डे म फेरि अर्को राउन्डमा तपाईँमा यसमा आउला एउटा किताब छ एम्बी वेब भन्ने अमेरिकन राइटरले लेख्नु भएको सिग्नल्स आर टकिङ भन्ने त्यो किताबमा चाहिँ के भन्छ भने तपाईँले यदि विकासको परियोजना वा विकासको परिकल्पना गर्दै हुनुहुन्छ भने 4 तहमा गर्नुहोस् पहिलो चाहिँ ट्याक्टिक्स स्ट्र्याटेजी भिजन एन्ड इन्भिजन भन्छ हाम्रोमा चाहिँ के देखिन्छ भने हाम्रो ट्याक्स तिर्न जाने कर कार्यालयमा यति पानी जमेर हामीले पाइन्टमाथि सारेर लाइन लाग्नुपर्छ तर प्रधानमन्त्रीले चाहिँ पानी जहाजको सपना बेचिरहेको हुन्छ भनेको हामी बेसिक ट्याक्टिक्समै काम गरेका हुँदैनौँ र ठुलो ठुलो सपना चाहिँ बेचिरहेका हुन्छौँ हावादारी कुरा गरिरहेका हुन्छौँ त्यसैले गर्दा वी निड टु वर्क अन बेसिक थिङ फर्स्ट टु बिल्ड द्याट फाउन्डेसन र इन्भेस्टमेन्टको फाउन्डेसनको कुरा हामीले डिजिटल इकोनोमीकै कुरा गर्ने हो भने वाट आर द बेसिक फाउन्डेसन वी निड टु मेक टु गेट मोर इन्भेस्टमेन्ट इन डिजिटल इकोनोमी कमिङ टु यु विद्यावारिधीजी मलाई के लाग्छ भन्दाखेरि यो एकदम कतिपय कुरा त लर्निङ बाई डुइङ हो हामीलाई हाम्रो देश हामी धेरै पछाडि छैनौँ र हामीलाई एउटा धेरै ठाउँमा कुरा गर्दाखेरि हामीसँग एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि हामी सानो देश भने छौँ हामी सानो देश कुनै पनि अङ्कमा सानो छैनौँ हामी पपुलेसन वाइज नेपाल वर्ल्डको 50 ठुला देशमध्येको देश हो एरिया वाइज पनि हामी सिग्निफिकेन्टली राम्रै छौँ हो हामी वी लुक एज अ ड्वार्फ बिकज अफ 2 भेरी जायन्ट कन्ट्रिज द्याट वी आर सराउन्डेड विथ र उहाँहरू चाहिँ कस्तो पर्नुभयो भन्दाखेरि दे आर रिसोर्स गजलर्स कि उहाँहरूलाई सबै कुरो छ चाइना एकातिर इन्डिया उहाँहरूसँग आइटी इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यसमा चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर इकोनोमिक इन्फ्रास्ट्रक्चरदेखि लिएर म्यानुफ्याक्चरिङ एन्ड एभ्रिथिङ उनीहरूसँग छ त्यसले गर्दाखेरि हामी चाहिँ के देखिन्छौँ भन्दाखेरि हामीसँग केही पनि छैन भने जस्तो देखिन्छ सो आई थिङ्क फर टु डु समथिङ हामीलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो केही पनि नहुनु पनि कहिलेकाहीँ राम्रो हो कि किनभने मोबाइल टेक्नोलोजीको सुरुवात भयो मोबाइल टेक्नोलोजीको सुरुवात जुन देशहरूबाट भयो उनीहरू चाहिँ 3G आइपुग्दाखेरि हामीले वी वेयर इन्ट्रोड्युस्ड मोबाइल फोन्स र आइएम स्योर एउटा अमेरिकनले मोबाइलमा इन्टरनेट चलाउने र हामीले मोबाइलमा इन्टरनेट चलाउनेमा धेरै ठुलो समयको फरक होइन 4Gमा हेरौँ आजको दिनमा विकसित देशहरूमा 4Gको रोल आउट र हाम्रो देशमा 4Gको रोल आउटमा हामी धेरै पछाडि परेका छैनौँ किनभने हामीसँग केही पनि थिएन वी स्टार्टेड विथ 3G वी अपग्रेडेड आवरसेल्फ टु 4G 5Gमा अझै त्यो कम होला समय लाग्ने हो हामीले त्यसले गर्दाखेरि चाहिँ त्यो जुन भोइड छ त्यो नै सबैभन्दा ठुलो अपर्च्युनिटी पनि हो बट एट द सेम टाइम केही कुराहरूमा चाहिँ हामी कन्ड्युसिभ हुन सक्नु पऱ्यो अघि म्याडमले भन्नुभयो हामीसँग यदि डिजिटल इकोनोमीमा भर्ने हो भने चाहिँ सिलिकन भ्याली किन भयो त भनेर हामीले एकचोटि यदि अनुसन्धान गऱ्यौँ भने त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ देयर इज होल इन्फ्रास्ट्रक्चर अराउन्ड इट उसको युनिभर्सिटिजहरू त्यहाँबाट आउने मान्छेहरू त्यहाँ मिलिट्रीको रिसर्च थियो त्यहाँबाट आउने मान्छेहरू थियो सो इट वाज अल बिकज अफ द ह्युमन रिसोर्स ह्युमन क्यापिटल द्याट वाज पुट इन इन्डियामा पनि तपाईँले हेर्नु भने आइटीको हब भनेर बेङ्गलुरु भयो त्यो किन भयो त भन्दाखेरि द आइआइटिज एन्ड अल दे वर कमिङ अप होइन हामीसँग के छ त हामीसँग त्यो लेभलमा म्याडमले भने जस्तो इन्फ्रास्ट्रक्चर छ त हामीसँग आइटी अवेरनेसको कुरा गरिरहेछौँ तर स्किल्ड पिपल छन् त 35 जना भन्नुभयो हामीसँग हार्डली 5-7 चाहिँ आइटी प्रोफेसनल्स एभ्री इयर निस्कन्छौँ हामी मेबी अझ 3000 होला तर त्यति हो त हामीले त 30,000 चाहिएको छ नि त त्यो कसरी आउँछ त त्यसको लागि चाहिँ त एडुकेसनल फ्रेमवर्कमै काम गर्नुपर्ने हो कि 8 क्लासदेखि हामी कम्प्युटरमा पढाउँछौँ भने 6 क्लासदेखि पढाउनु थाल्नुपर्ने हो कि अब त्यसमा पनि के पढाउने हो त हाम्रो एउटा स्टुडेन्ट 12 क्लास पढ्ने बेलामै यो चाहिँ एउटा एन्ट्री लेभल जब लिन सक्ने बनाउनु पर्ने पो हो कि अनि हाम्रो चाहिँ यो आइटीको स्किल लेभल कसरी एसेसमेन्ट भइरहेछ एआई को अहिले नयाँ कुरा आइरहेछ होइन मेसिन लर्निङदेखि लिएर त्यसको लागि हामीले कहाँ
के सुरु गऱ्यौँ त अब अरू बिग डेटामा कति धेरै काम भइरहेछ वर्ल्ड वाइड हामीले के गऱ्यौँ त होइन डेटा साइन्समा ती चिजहरूमा चाहिँ आई थिङ्क होल इन्फ्रास्ट्रक्चर नै तयार हुनुपर्छ र डिजिटल इन्फ्रास्ट्रक्चर भनेको इन्टरनेटको पेनिट्रेसन अथवा ब्यान्डविथको एभाइलेबिलिटी इलेक्ट्रिसिटीको एभाइलेबिलिटी एउटा पाटो होला ह्युमन रिसोर्सको एउटा पाटो होला तर ओभरअलमा गभर्मेन्टले यसमा चाहिँ यसलाई चाहिँ इनेबल गर्नको लागि के गरिरहेछ त हामीले एउटा सोचौँ न हामी लेट्स से आजको दिनमा कतिपय हामी कहाँ भएका ठुला कम्पनीहरू चाहिँ दे आर डुइङ आउटसोर्सिङ जब्स फर युरोप एन्ड अमेरिका अर एनी अदर कन्ट्री हाम्रो नेपालको आइटी कम्पनीहरू मार्केटिङ गर्नको लागि उनीहरूले त्यहाँ आउटफिट राख्न सकेका छन् त होइन हामीले आउटबाउन्ड इन्भेस्टमेन्ट किन नदिया त उनीहरूलाई हामीले एउटा $10,000 बाहिर अमेरिकामा गएर मार्केटिङको लागि खर्च गर्नु पऱ्यो भने कति ठाउँमा अप्रुभलको लागि जानुपर्छ $50,000 को एउटा म प्रोग्राम स्पोन्सर गर्छु एन्ड पोटेन्सियली दिस विल गेट मी लेट्स से $3 million को बिजनेस आउँछ भन्ने हो भने क्यान अ नेपाली कम्पनी डु द्याट त्यो चिजमा चाहिँ हामीले रेस्ट्रिक्ट गरिरहेछौँ नि त त्यसले गर्दाखेरि ब्रोडली डिजिटल इकोनोमीमा अथवा यो डिजिटाइजेसन अथवा डिजिटल इभोल्युसनमा एज अ कन्ट्री हामी सबैजनाले आफ्नो आफ्नो रोल प्ले गर्नुपर्ने हो हजुर मेरो ठ्याक्कै नेक्स्ट क्वेसन त्यही हो वेयर एज अ लाइक हामी यो लास्ट पोइन्ट फ्रम योर साइड र हाम्रो पार्टिसिपेन्टहरूको लागि पनि टेक अवेजको रूपमा होस् किनकि हामीले देखेछौँ यही होटलमा पनि कतिवटा सभा सम्मेलन हुन्छ अनि 105 र 150 बुँदे घोषणापत्रहरू हुन्छ तर काम 5 वटामा पनि हुँदैन त्यसैले हामीले चाहिँ लेट्स लिमिट आवर सेल्फ इन 3 पोइन्ट्स हामी डिफ्रेन्ट इन्डस्ट्री र एउटै इन्डस्ट्रीको डिफ्रेन्ट रोलमा छौँ 3 पोइन्ट्स चाहिँ हाउ एउटा कुरामा त वी अल अग्री द्याट वी निड इन्भेस्टमेन्ट त्यो कुरामा हाम्रो कन्फ्युजन छैन अर्को कुरा चाहिँ 3 पोइन्ट्स टु गेट मोर इन्भेस्टमेन्ट र हाउ वी क्यान इम्प्रुभ द्याट त्यसरी 2-2वटा 3-3वटा बुँदा भनेर अनि हामीले यो सेसन चेयरलाई पनि एड्रेस गर्नको लागि पोइन्ट्सहरू हुन्छ त्यसरी हामीले यो सेसनलाई कन्क्लुड गर्नतिर लगाउन वेयर हाउ वी क्यान इम्प्रुभ टु गेट मोर इन्भेस्टमेन्ट सो 3 points होइन बट बिफोर द्याट आई वान्ट टु जस्ट से द्याट देयर इज नो सर्टेज अफ फाइनेन्स देयर इज अ सर्टेज अफ अपर्च्युनिटिज you know, and the way financing works, right? Because banks will not touch a tech company, right? And now international development funds have come, so at least something is happening, right? Tara, private sector is willing to invest, but the environment, like मैले जुन अघि भनेको थिएँ, you know, I mean, all that, के अरे अलिकति scalable and you know, big sector मा जानलाई, the conditions have to be correct, right? Financing is not मेरो विचारमा, I may be wrong, you know, because if we can have such big hydros and cements, why can't we have big investment in tech? I may be wrong, but you know, I think that is the thing. So the 3 things, if you say, one is education, skill development. It is not only about the tech, but also about management, right? So number 1 is skill development. Number 2, I would say, is government's impetus. Right, government doesn't have to use, but it has to give the impetus, right, to get that kind of the momentum to happen, right. Third, I would say, is brand Nepal. You know, third, I would say, if you're going to bring in offshoring, which is, again, I'm talking about scalable businesses, it has to be brand Nepal. I'll just give examples of the companies that in reality are actually doing what needs to be done. Okay, I mean, what we've seen in the past few years is that our tech capacitated labor force is turning out to be extremely expensive. That, you know, I mean, people are going to India because computer engineers are demanding more money in Nepal. Nepali computer engineers, so that is actually really a negative for us in the long run because we don't have enough supply of our own. Right? So what the companies that we've invested in are doing is that they're creating their own platforms to either teach AI, artificial intelligence, software engineers,
computer engineers, so that they will be able to have a steady supply of Nepali talent, and also be able to export that talent at international rates. So, you know, we are anchored by the remittances that we get from exporting blue-collar laborers in an inhuman environment. Now, it started that we have companies that have started to create AI talent, computer engineers, and they export them and give them white-collar jobs, okay? This is a win-win situation for all. So one thing, and of course, it would be helpful if we created more institutions, colleges that prepare these engineers, these AI computer talents. But the problem I see, that I hear, that is the results of the graduates that come out actually do not fit the bill. Okay, so there is a problem from the curriculum. There's problem of the professors teaching that curriculum and the product that comes out from that institution. So we need to look at that, number one. And again, what the government needs to do is create an enabling environment. Okay, that is one of the most important factors. Now, technology and technology, ICT, digitization. Digitization is something that has evolved enormously because of COVID in Nepali businesses and Nepali homes. So there is no, like Sanjay just mentioned, there is no dearth of funding. There is enormous amount of funding waiting to be deployed. It is just being able to meet that puzzle, okay? For investors like us, it is a really uphill task because, again, because lack of data, we have to start from scratch figuring out what the market has in that sector. So, you know, but we are heavily involved in investing in technology. We plan to invest more in the future. And moving forward, I think if there is some sort of a harmonization between the government and the private sector and the FDI investors, and the government is facilitating and we're in sync with them in that, I think there's a lot that can be done. But more so is that the potential of Nepali youth that our colleges now churn out need not be from the computer side, but they're conversant in computers, they're conversant in English. So there's a huge scope in that. We just need to now exploit that in a positive way. Thank you. Coming to you. मैले तीनटा कुरा भन्नुपर्दा सबसे पहिला first is the policy, right? So let there be more startups, let there be thousands of startups, let there be हुन्छ नि जति startups आउ, give them like a rent-free area, give them internet, just basic, right? That's what bigger countries like Israel and things like that they started, right? अनि त्यही भित्र policy भित्र नै tax reduction or no taxes पनि राख्दिने हैन, so that it just gives you that infrastructure, it just gives you that base for startups to at least grow. And second, skill development. Skill development includes more supply in the market, right? So more grads. Having said the grads, हुन्छ नि त्यसमा चाहिँ more चाहिँ 4 वर्षमा चाहिँ we have 4 years of a person that we can train, versus when they come out, then we only have 3 months. We take the raw graduates and we train them in 3 to 4 months. And we make them international level programmers, right? So if we can do it in 3 to 4 months, why can't a college do it in 4 years, right? That's a big amount of time. And then it will also be low cost for development, right? So that's the second. And we also need to understand on the skill development that we don't need tech people, right? As Prasanna also mentioned, that any field from psychology, from sociology, the integration of tech with these social science sector is so critical in this time right now to understand the next level of tech evolvement, right? So that's very, very important that we're missing out right now, is a private company cannot train enough resources to supply for the country, right? So what we need to do is we need to come together with the private companies to train bulk
people in the skill development. The last part is the finance, right? So finance is still a challenge, and tech sector finance is limited. If you don't have a land, good luck. Collateral, banks are not going to give you a single penny. You know, they want money from you. And the other piece is so critical is international level, right? So we need to collaborate. We need to understand how India is doing. We need to open up the market right now. I need to be able to go to Bangladesh and study, and I need to be able to go and invest in, you know, like, invest in trade shows and things like that. And, you know, same thing here. Like, we are promoting international products coming into Nepal. Josari hamro products haru pani jaos na baira. E-Seva can go, and त्यो type को government ले facilitate गरेको छ त आजको दिनमा छैन, right? E-Seva is not possible to go and provide its service in somewhere other parts of the world, है? त्यसमा अझ demand त छ होला नि त कुनै country मा, तर त्यो type को facilitation पनि भएको छैन, र there's a lot of work that needs to be done कि नेपाली products लाई कसरी international market मा लैजाने, right? And we can do it. So अब I can, this is my field, so I can keep going, but I'll stop here. मलाई लागेको चाहिँ तीनटा पोइन्ट्स भन्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ एक्सेस टु स्किल, फाइनान्स र मेन्टरिङ. हामी कहाँ के भएको छ भन्दाखेरि एउटा त म्याडमले भन्नु सबै वी अल एक्सेप्ट द्याट देयर इज अ ग्याप अन फाइनान्स हामीसँग, किनभने ब्याङ्क वुड नट बी कमिङ फरवर्ड टु फाइनान्स, र थोरै भए पनि इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ. 2 करोड भएको छ, 2 करोडलाई 50 लाख बनाइदिएको भए अझ राम्रो हुन्थ्यो होला. पहिला 5 करोड थियो. 5 करोडमा एउटा टेक कम्पनी, आइटी कम्पनीले के गर्ने हो, किनभने बन्च अफ पिपल विथ गुड ल्यापटप्स, रिलायबल इन्टरनेट भएपछि काम गर्न सुरु गर्न पुग्छ. सो वाट प्रडक्ट दे वान्ट टु वर्क अन, हाउ लङ दे वुड किप अन डेभलपिङ दिज प्रडक्ट्स, त्यो सबै कुराहरूले चाहिँ इन्भेस्टमेन्ट डिराइभ गर्छ. त्यसले गर्दाखेरि टाइम टु द मार्केट, त्यसलाई छोटो बनाउने हो भने कम इन्भेस्टमेन्ट चाहिएला. त्यसले गर्दाखेरि कम इन्भेस्टमेन्ट भयो भने विदेशी लगानीकर्ता एज अ पार्टनर आउन सक्ने भएन. त्यहीँनिर हामी अर्को चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट के मिस गर्छौँ भन्दाखेरि कोलाबोरेसन, पार्टनरसिप, ग्लोबल आउटरिच हामी त्यहाँ मिस गर्छौँ. त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले काम गर्नुपर्छ. र अर्को के छ भन्दाखेरि नेपालभित्र बसेर म ग्लोबल बिजनेस गर्छु भन्न सकिँदैन कि. हामी वी अल निड टु अन्डरस्ट्यान्ड द्याट एउटा कुनै पनि सफ्टवेयर, एउटा सामान, माल, वस्तु नै पनि हामी एक्सपोर्ट गर्दैछौँ भने त्यो देशमा गएर त्यो बजारीकरण, मार्केटिङ जुन भन्छौँ त्यो गर्नुपर्छ भने टेकलाई पनि त्यो चाहिन्छ. इफ वी वान्ट टु गेट बिजनेसेस फ्रम एल्सवेयर इन द वर्ल्ड, अमेरिकाबाट बिजनेस चाहिन्छ, युरोपबाट बिजनेस चाहिन्छ, अस्ट्रेलियाबाट बिजनेस चाहिन्छ भने हाम्रा साथीहरू त्यहाँ गएर मार्केटिङ गरेर बिजनेस ल्याउन सक्नु पऱ्यो. त्यहाँ उहाँहरूले मार्केटिङ पोस्टहरू राख्न पाउन सक्नु पऱ्यो. त्यो जुन अहिलेको अवस्थामा सम्भावनै छैन, होइन? हामीले अस्ट्रेलियामा, सिडनीमा र मेलबर्नमा 2टा अफिस खोल्छु भनेर कुनै नेपाली कम्पनीले गर्यो भने सक्छ त? सम्भावनै छैन. भनेपछि हामी के गरिरहेछौँ भन्दाखेरि वाट वी आर लुकिङ इन्टु इज देयर इज a person or a company which will take that assignment, take a cut, and then pass it on to a Nepalese company at cost plus something. त्यो प्रफिट त कता अन्तै भइरहेछ कि, त्यो एउटा कम्पोनेन्ट छ. र हामीले चाहिँ यो विदेशी मतलब ग्लोबल कम्पिटिसनको लागि हो भने नेपालमै पनि धेरै प्रब्लमहरू छन् विच निड्स टु बी एड्रेस डिजिटल्ली. त्यसले गर्दाखेरि यहाँभित्र नै बिजनेसको लागि ठुलो अपर्च्युनिटी छ टेक कम्पनीजहरूको लागि. अहिले भर्खर मैले एउटा नेपाली साथीहरूले नै बनाउनु भएको एउटा अकाउन्टिङ सफ्टवेयर क्लाउड बेस्ड त्यो देखेँ. त्यो इट्स भेरी इन्ट्रेस्टिङ. अब फिनटेकमा धेरै काम हुन बाँकी छ. अरू धेरै बिजनेसेसहरू छन् जसमा चाहिँ वी निड टु मेक देम टेक इनेबल्ड बिजनेसेस. त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटीमा पनि काम गर्नु पऱ्यो. र थर्ड, अल्टिमेटली आएर चाहिँ यो सबै कुरा गर्नको लागि कोअर्डिनेसन, इन्टरफेस म्यानेजमेन्टको काम त गभर्मेन्टले नै गर्ने हो. र आजको दिनमा अघि सरले पनि भन्नुभयो एक्ज्याक्टली यो टेक एन्टरप्रेनर्सहरूको प्रब्लम सल्भर को हो त? कहाँ दर्ता हुने हो त? उनीहरू दे निड 1 more रेजिस्ट्रेसन टु डु दिस अल. उद्योगमा दर्ता भएर त त्यो सुविधा छैन. अर्को कुन मन्त्रालयमा जाने हो त? कसले हेरिरहेछ त? हु इज द लाइन एजेन्सी टु लुक इन्टु द टेक इनेबल्ड बिजनेस इन नेपाल? त्यसलाई फस्टर गर्नको लागि पनि र त्यसलाई रेगुलेट गर्नको लागि पनि कोही त छैन नि त. त्यसले गर्दाखेरि आई थिङ्क the need of the hour is government need to step up and figure out a way to look into this tech-enabled business as an opportunity to foster
sustainable growth in Nepal. Thank you. Thank you, हजुर. लास्टमा टेक अवेजको लागि हामीले पाएको सजेसनहरू म फेरि एकचोटि पढ्न चाहन्छु. सञ्जय गोल्छाज्यूले भन्नुभयो स्किल, प्रोसेस र ब्रान्ड, यो तीनवटा कुरामा हामीले ध्यान दिनुपर्छ. त्यसपछि सिद्धान्तराज पाण्डेज्यूले भन्नुभयो क्रिएट मोर इन्स्टिट्युसन्स, ग्र्याब द मार्केट. अनि वी निड टु ह्याभ अपडेटेड करिकुलम इन इन्स्टिट्युसन्स पनि. ग्लोबली जसरी ट्रेन्डहरू चेन्ज भइरहेछ त्यसरी हामीले हाम्रो प्र्याक्टिसहरू चेन्ज गरिरहेको छौँ कि छैनौँ भन्ने कुरा हो. गभर्मेन्ट सुड बिकम अ बेटर फेसिलिटेटर. यो अहिले जुन तरिकाले गरिरहेको छ त्यो तरिकाले हुँदैन. मेरो एउटा साथीको टेक कम्पनीमा उद्योग मन्त्रालयको केही मान्छेहरू जानुभएको छ. एफडिआईको कुरा चल्दै गर्दा तपाईँको वेस्ट म्यानेजमेन्ट कसरी गर्नुहुन्छ भनेर देखाउनुहोस् भन्नुभयो अरे. अब आइटीमा चाहिँ वेस्ट म्यानेजमेन्ट कहाँबाट हुन्छ होइन. सो त्यसरी त्यो बेसिक अन्डरस्ट्यान्डिङहरू पनि छैन पोलिसी मेकरहरूमा. अनि र त्यो नदेखाएपछि प्रोसेस रोकियो अरे फेरि. अनि अर्को उहाँले भन्नुभएको लास्ट पोइन्ट चाहिँ देयर आर ह्युज इन्भेस्टमेन्ट अपर्च्युनिटी बट वी डोन्ट ह्याभ बेटर कोअर्डिनेसन टु ग्र्याब अल दिज थिङ्स. कार्विका थापाजीले भन्नुभयो पोलिसी, स्किल डेभलपमेन्ट र त्यसपछि एगेन फाइनेन्स र रिभाइजिङ करिकुलम पनि भन्नुभयो उहाँले. र त्यसपछि नट ओन्ली टेक्नोलोजी इन टेक कम्पनीज बट टेक्नोलोजी इन अल कम्पनीज, अल सेक्टर्स. सो यो कुरा र हामीले विद्यावारिधीजीबाट एक्सेस टु स्किल, फाइनेन्स र अर्को कोलाबोरेसनको कुरा, अनि अर्को गो ग्लोबल, यहाँ बसेर नै हुँदैन सबै चिज, बाहिर जानुपर्छ. र अर्को चाहिँ इन्टरफेस म्यानेजमेन्ट बाई द गभर्मेन्ट. यो कुराहरू हामीले पायौँ उहाँहरूबाट. म हिजो यही सेसनको तयारीको क्रममा आइटी सेक्टरमै काम गरिरहनु भएको एउटा एन्टरप्रेनरसँग कुरा गर्दै थिएँ र उहाँले भन्नुभयो कि हाम्रो अवस्था यस्तो छ कि हामीलाई चाहिँ स्याउ फार्मिङ गर र एप्पलबाट आउने बाई प्रडक्ट्सहरू सबैको योजना बनाउन भन्छन्, तर स्याउ रोप्नको लागि खेत चाहिँ दिँदैन. त्यसरी छ. सो त्यसैले गर्दा जबसम्म हामी रोप्नैको लागि खेत दिँदैन भने हामीले कहाँबाट उब्जाउ गर्ने र त्यो बाई प्रडक्ट्सहरूको प्लानिङ गरेर के गर्ने, किनकि हामी त उब्जनी नै गर्न सक्दैनौँ. त्यसैले गर्दा र त्यहाँबाट मैले थाहा पाएँ कि उद्योग मन्त्रालयमा त दर्ता पनि हुँदैन रहेछ. गभर्मेन्टले यसलाई अहिलेसम्म इन्डस्ट्रीको रूपमा चाहिँ पर्सिभ पनि गरेको रहेनछ, एक्नोलेज पनि गरेको रहेनछ. भनेपछि इन्डस्ट्रीको रूपमा यसलाई एक्नोलेज गरेको छैन भने हामीले इन्भेस्टमेन्ट कहाँबाट लिएर आउने र इन्भेस्टमेन्ट ल्याएर उनीहरूलाई फेरि दुःख दिने. र एउटा फिनल्यान्डबाट आउन लागेको कोलाबोरेसन चाहिँ त्यो साथीको फर्केछ, किनकि यहाँ आएपछि उसले धेरैवटा कुरा दुःख पाउने जस्तो देखियो. अब यो सबै दुखेसो पोख्दै सही व्यक्ति जो हुनुहुन्छ यसको सबैको एड्रेस गर्नको लागि हाम्रो नेपाल इन्भेस्टमेन्ट बोर्डको सिइओ सुशील भट्टजी, जो यो सेसनको चेयर पनि हुनुहुन्छ, उहाँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ र यो सबै कुरामा एज अ सेसन चेयर एड्रेस गरेर यसलाई क्लोज गरिदिन अनुरोध गर्दछौँ. Thank you, Moderator, and distinguished seasoned panelists, distinguished participants. Well, overall, the session was supposed to be started at 5 o'clock. I guess we should start giving value to time, is one humble suggestion, an observation we have made. Well, I was talking to Moderator earlier. The rationale behind me wanting to come and speak at last was two perspective was important. Though harmony between the government and private sector is important, but as such I was wanting to witness what level of harmony does exist between different verticals within the IT ecosystem. Or digital economy foundation, if we are thinking of, so we got to really look into who are prominent actors of digital economy ecosystem and why digital economy. So these are, like, to be very honest, I am not an IT expert, but as rightly said by the moderator Manish Jha, who has done his work astoundingly well. We saw
how prudently the discussions had taken place, and how genuinely those solutions to the problems that we have was listed. But without listing problems, we would not be in position to design solution to those problems. Problems are inevitable, but every problem has solution. So what are we going to do with it? So just to make some clarity, to let you know, which I have to do, there are different investment promotion agency, but outrightly said, with the interfacing agency or hand-holding agency or facilitating agency or नियमनकारी निकायको कसले मोनिटर गर्छ हाईटेक बिजनेसलाई भन्नुपर्ने हुन्छ कहिलेकाहीँ हाम्रो मूल्याङ्कन गरिदिनुस्, हामीलाई अनुगमन गरिदिनुस्, हाम्रो रोदन, हाम्रो समस्याहरू सुनिदिनुस् भनेर भन्ने सवालमा पनि हामी बीचमा हामी भनेर अहिले म फेरि अलिकति आफूलाई सेग्रिगेट गर्छु. Investment board is a highly powered agency which looks into the large investment. Any investment above 6 arab rupiah Nepali, या 51 million US dollar, or in energy is 200 megawatt above को ऊर्जा या अन्य जलविद्युत वा अन्य ऊर्जाको परियोजना भनेपछि renewable energy and alternative energy. Within 10 years of credible history of investment board, let me tell you, it's not that nothing has happened. When you deal with large investment, you're dealing with critical infrastructures. Almost 3 billion US dollar, 3.5 खरब जतिको प्रोजेक्टहरू निर्माण चरणमा छन्. That does clearly outlines within 3 more years, those all investments are going to be realized. Besides, we have 33 projects for which we have approved investments. So that is as good as commitment, but there is a question mark. Is all the commitment through 33 projects are going to be realized? If you ask me, I'm going to say no. But we are working, striving hard to see some 50 to 60% of those commitments be realized. That would be a big thing, because that is around 8.5 billion US dollar. And the reason I am here today with the invitation that I have accepted from ICT Foundation, which is the organizer of this program, was only one very reason. I was wanting to learn more about IT sector and see how best I can develop, update IT sector profile, and come and listen to eminent speakers here on what thoughts they have, where we are, what we want to do, what has to be done, why, and when it comes to how, then we come into picture, because there is authority that has to provide congenial and conducive environment for every business. Startups, very important. SMEs, most important. MSMEs, very important. Large will come when our home ground is well good enough. So as representing a government authority which is involved in fast tracking large investment, but I do care for things happening around and other line agencies concerned, implementing agencies like Department of Industries or Ministry of Science and Technology. And I had been talking to Honorable Minister of Communication. So I said, I will come down here, listen to you all, then I'll go and have a dialogue with them. किन हाम्रो mandate भनेको policy advocacy पनि हो. तर नीति पैरवी त अध्ययन बिना र विषयवस्तुको चाहिँ इन डेप्थ जेनेसिस नबुझिकन पैरवी हुँदैन. नीति कार्यक्रम त आयो अस्ति, बजेट स्टेटमेन्ट पनि आयो, अघि उहाँ सिद्धान्तजीले भन्नुभयो राम्रा चिजहरू आएको छ, तर त्यतिले पुग्छ त पुग्दैन. तर त्यो पैरवी, त्यो कन्सल्टेसन, यस्तो बृहत अन्तर्क्रिया छलफल वर्षभरि चलिराख्नु पर्यो. यस्तो डिस्कोर्स यो ठुलो प्राङ्गणमै, यो ठुलो हलभित्र विथ मिनिमल एटेन्डेन्स होइन, सानो हलभित्र पनि well designed workshops could be conducted. Issue wise we can dwell on and see and chart out what the problem is and how we can resolve the problem, how we can bring about solution to that problem. So as in takeaway, as in chair, I would say that there were very important suggestions that has come, and for me there has been a lot of takeaways. But trust me, I'm not going to commit, neither I'm going to make a promise,
But the promise that I am going to make here today are related to, boosting IT as a prominent industry. यो इन्डस्ट्रीको रूपमा यसलाई हामीले घोषित गर्नुपर्छ. आईटी भने क्रस कटिङ इस्यु हो. मैले सेक्टर भन्दै गर्दा maybe Golchhaji would not like, because I do agree it is enabler, but at the same time it is transformative driver as well, because it will turn around the whole industry, economy. त्यसमा हामीले हाम्रो कम्पेरेटिभ एडभान्टेज देखाएको छौँ. पछाडि बस्नु भएको छ भाइ बहिनीहरू, उहाँहरू कम्पेरेटिभ स्ट्रेन्थ हो यो सेक्टरको. जलविद्युतको कम्पेरेटिभ स्ट्रेन्थ भनेको हाम्रो त्यो जो नदी छन्, रन अफ रिभर या जहाँ पिकिङ रन अफ रिभर या स्टोरेज स्किम बनाउँछौँ, द्याट्स आवर कम्पेरेटिभ स्ट्रेन्थ. वी विल युटिलाइज, वी विल एक्सप्लोइट दोज रिसोर्सेस. जति हामीलाई आन्तरिक खपत चाहिन्छ त्यो खपत गर्छौँ. एक्सेस भएको चिज जहाँ मार्केट छ त्यहाँ जान्छ. तर त्यहाँ पुगाउनका लागि पनि मार्केट संयोजन त कसैले गरिदिनु पर्यो, मार्केट लिङ्केज त कसैले क्रिएट गरिदिनु पर्यो, अनि इन्भेस्टमेन्ट पनि चाहियो. हाम्रो इन्भेस्टमेन्ट चाहियो भन्ने कुरामा आज गुड न्युज हेर्नुहोस् न, हिजो वर्ल्ड ब्याङ्कले होइन डिजिटल नेपाल फ्रेमवर्कको स्ट्राटेजी इम्प्लिमेन्टेसनको लागि ऋण सहायता 17 अरबको त न्युज स्वीकृत गरेको न्युज पढेछौँ नि हामीले. द्याट इज एन्हान्सिङ आवर ब्रडब्यान्डको नेटवर्क टु रुरल लोकेसन्स. त्यो एक्सेस टु कनेक्टिभिटिज इज इम्पोर्टेन्ट. बट कनेक्टिभिटिजको कुरो गर्नुपर्दा हामीले ब्रडब्यान्डको कनेक्टिभिटी मात्र होइन, हामीले इन्टरनेटको कनेक्टिभिटीमा मात्र सीमित होइन, मोबाइल कनेक्टिभिटीको पनि कुरो गर्छौँ. मोबाइल कनेक्टिभिटीको कुरोमा मात्र सीमित भएन, रोड कनेक्टिभिटी पनि त्यति नै इम्पोर्टेन्ट रहेछ. मोबाइल त पठाइदिन्छौँ, इन्टरनेट त पठाइदिन्छौँ, एप्लिकेसन पनि पठाउनुहुन्छ, अनि प्रडक्सन त भइरहेछ नि गाउँमा, अनि त्यो प्रड्युसलाई मार्केटसम्म पुगाउनलाई त बाटो पनि चाहिएला. सो यो एन्ट्याङ्गल्ड छ. सो वी हेभ टु टेक स्टक अफ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन्डेक्समा हामी कहाँ छौँ. र कनेक्टिभिटी मात्र भएर भएन, रिलायबिलिटी पनि इज इम्पोर्टेन्ट. इफ यु वान्टिङ टु ब्रिङ इन बिग इन्भेस्टमेन्ट, a big investor would want to take stock of what the infrastructure index, development index is saying, how reliable our infrastructures are, how resilient they are. Uninterrupted power supply को के छ अवस्था, कनेक्टिभिटी बिजुली पुगेछ, घरमा तार पुगेछ अनि 15 एम्पियर को मिटर छ भनेर त पुग्दैन, पावर आउटेज हुनु भएन. र अब ग्याप्सहरुको कुरो गर्नुपर्दा मेरो स्वार्थ चाहिँ on behalf of me here coming and speaking to you on behalf of investment bodies, म IT को प्रोजेक्ट पाइपलाइन्सहरु के तयार गरौँ र 51 बिलियन यानी 6 अरब रुपैयाँ भन्दा माथिको प्रोजेक्टहरु आइडिएट गर्ने सवालमा तपाईहरुले चाहिँ सल्लाह सुझाव दिनु पर्ला नि. बिकज साझा माग र यो इन्डस्ट्रीको माग के हो भन्ने कुरो हामी त्यहाँ अथोरिटीमा बसेकोले बुझेको हुँदैन. हेर्नुस्, यो सेक्टर बुझेको छुइन भनेर त मैले अघि नै एडमिट गरे. सो हामी कोल्याबोरेटिभ र इन्टिग्रेटेड अप्रोचमा छलफल गरौँ, अरु निरन्तर गरौँ, मन माझामाझ गरौँ र अनि त्यसपछि हामीले स्टक लियौँ. संविधानले के भन्छ, नीतिले के भनिरहेछ, what is our policy regime, does the policy needs to be cleansed or decoupling, we got to look into that. Legal regime ले के भन्छ, एउटा इन्स्टिट्युशनल एरेन्जमेन्टको एस्पेक्टमा के छ, प्रोसिजरियल रेजिमले के भनिरहेछ, रेगुलेटरी रेजिमले के भनिरहेछ, यो सबै चीज आईसीटी को दरोकार राख्ने चीजमा यी विषयहरुमा जो लिगल अघि पूर्व अर्थमन्त्रीज्यूले भनेर जानुभयो, कानुनी पूर्वाधार भनिसकेपछि त्यो नीतिगत पूर्वाधार पनि म थप्दिन्छु अहिले हैन. त्यसपछि रेगुलेटरी पूर्वाधार पनि आउँछ, प्रोसिजरियल पूर्वाधार पनि आउँछ. त्यसैले नन अफ द इन्भेस्टर्स भनेर मैले वहाँ देखिरहेको छु, डोल्मा फन्डबाट पनि हुनुहुन्छ, अक्सिजनबाट पनि हुनुहुन्छ. स्टार्टअपलाई त उहाँहरूले ऊर्जा दिइराख्नु भएको छ नि, ऊर्जा भने पैसा चाहियो. अब अरू फिनान्सियल इन्स्टिट्युसनले बुझिदिनु भएको छैन, कोल्याटराइज चाहिँ एसेट खोज्नुहुन्छ, सेक्युरिटाइजेसनको कुरो आउँछ. So funds are important, investments are important, business are important, IT business is important. त्यसैले समग्रतामा हामीले
बुझ्नुपर्ने यो क्रस कटिङ इस्यु हो यो दिस हेज बिकम पार्ट अफ आवर लाइफ आई डोन्ट वान्ट टु से वाइ वी अल नो बट नाउ वाट नेक्स्ट आर वी रियली वान्टिङ टु हेभ बिग इन्भेस्टमेन्ट अब मलाई त मैले एकजना साथीलाई म त हिँड्दा हिँड्दै पनि सोध्छु आज कतिसँग परिचय भयो अब म सोध्न थाल्छु समस्या के छ तपाईँहरूको एकजना साथीले दिल्ली बजारमा 500 जनालाई इम्प्लोय गरेर यस्तै के बिपिओ कि अफसोर चाहिँ कम्पनी चलाइराख्नु भएको छ अमेरिकातिर चाहिँ हेडक्वार्टर अघि उहाँले भन्नुभएको कुरो मैले बुझिसकेँ म बोल्दिनँ यहाँ होइन 500 जनालाई रोजगारी दिनुभएको छ अनि मैले मेरो एउटा चाहिँ भर्खरै पढेको भान्जो आइटीमा ल त्यहीँ गएर पढ्नुपर्छ है बिकज यु गाइज आर नेक्स्ट जेनेरेसन यु आर गोइङ टु बी हाई टेकर्स यु आर गोइङ टु बी हाई स्पेन्डर्स एन्ड यु वुड बी डिस्टिङ्क्ट इन दि कम्युनिटी र तपाईँहरूको लागि चाहिँ के छ समस्या भनेर त्यहाँ किनभने अब यसो भान्जोलाई पनि एडभोकेसी यसो गरिदिएर एडभोकेसी भने उसलाई इन्टर्नसिप चाहिँ काम गर्न पाओस् त्यो थलोमा र यहीँ बसेर ग्लोबल सिटिजन बनिजाओस् भन्ने चाहिँ चाहना होइन तर भन्दा भन्दै उहाँहरूको समस्या सुन्दाखेरि राति काम गर्नुपर्छ एकजना भाइले म बिजनेस इन्टेलिजेन्समा काम गर्छु साँझ क्लाइन्टसँग कुरा गर्नुपर्छ अनि पछाडि त कुकुरले भुक्दिँदो रहेछ अनि अब त्यो क्लाइन्टले कहाँ बुझ्दिनु त्यो पनि समस्या रहेछ त्यसैले नाउ वाट इज द सल्युसन अर्को समस्या त्यो ओनरलाई सोधेको 500 जनालाई रिजाइड गराउन त्यो स्पेस त त्यहाँ त एउटा कोलोनी नै उहाँले 7-8 वटा घर लिनुभएको रहेछ अनि कति पर्छ रेन्टल कस्ट भने एक्जोबरेन्टली हाई पर्दो रहेछ हेर्नुहोस् सो कस्ट अफ अपरेटिङ बिजनेस इज अल्सो हाई सो वाट इज सल्युसन भने अब म सोच्दैछु र तपाईँहरूबाट पनि पछि सुझाव लिन्छु आजै त लिदिनँ टाइम इज इम्पोर्टेन्ट सुझाव चाहिँ के भने सार्वजनिक निजी साझेदारीमा जग्गा त अब किन्न सक्दैनौँ तर गभर्मेन्टले जग्गा दिने हो कन्सेसन पिरियडका लागि भने कसैले आएर पैसा लगाउनुहुन्छ भने 6 अरबकै भन्दा माथिको बिल्डिङ बनाउनु है त्यहाँ डिस्को थेक पनि हुनुपर्छ त्यहाँ अनि इन्भिटेसन ब्रान्डेड आउटलेट हुनुपर्छ त्यहाँ जिम्नेजियम पनि हुनुपर्छ र त्यहाँ डिसेन्ट वर्किङ स्पेस हुनुपर्छ तर त्यो स्पेस चाहिँ महँगोमा बेच्न पाइँदैन नि फेरि नेचुरल मोनोपोली प्रिभेल गर्दैन म बिडिङ गराउँछु र कम्पिटिसन गराउँछु 15 रुपियाँ 20 रुपियाँ स्क्वायर फिटमा यसो भिरकुटी मण्डप या त्यस्तो कुनै चाहिँ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट ठाउँमा आइटी आइसिटी हब भन्नुहोस् म अब बनेपाको कुरोमा गइनँ त्यो इतिहास हो आइसिटी हब or IT city or IT zone, whatever you call it, whatever looks nice, जसले नेपालको ब्रान्डिङ गर्छ त्यो बनाऊँ न एउटा PPP प्रोजेक्ट तर विथ कमिटमेन्ट फ्रम अल तर त्यहाँ फेरि सेग्रिगेसन पनि चाहिन्छ नट अ फिस मार्केट क्याटेगराइजेसन इज अल्सो भेरी इम्पोर्टेन्ट भन्छु भनेर एउटा त्यस्तो प्रोजेक्ट सोचेको छु तर मलाई कन्फिडेन्स चाहिँ छैन तपाईँहरूले भनिदिने हो त्यो चाहिन्छ चाहिँदैन त्यो अहिलेको आवश्यकता हो होइन ती मित्रका लागि चाहिँ त्यो आवश्यकता थियो सो मेरो खालि के भने एज इन प्रोजेक्ट पाइपलाइन्स त्यो अब जहाँ चाहिँ तपाईँ हामी त इन्भेस्टमेन्ट प्रमोसन एजेन्सी पनि हौँ उद्योग विभाग जस्तो तर म आउनुभयो भने गोजीमा 6 अरब रुपियाँ छ भनेर चाहिँ सोध्छु त्यो थ्रेसहोल्ड चाहिँ अघि जो थ्रेसहोल्ड 5 करोडको थ्रेसहोल्ड चाहिँ बढी भयो भने त्यसमा सिरियस रिभ्यू इज टेकिङ प्लेस एन्ड विच अल अफ यु आर वेल अवेर अफ सो थिङ्स आर मुभिङ इन गुड डिरेक्सन हामीले बुझाइ हुँदैनौँ आएर बुझाइदिनुहोस् कलेक्टिभली हार्मोनाइज्ड अप्रोचमा होइन र यसो गयो सिएनआईको अनि उता गयो एफएनसिसिआईको पोलिसी इन्टरभेन्सन्स यो चाहिन्छ भने होइन नि एभ्री इन्डस्ट्री इज इम्पोर्टेन्ट डोन्ट जस्ट टक अबाउट म्यानुफ्याक्चरिङ अर माइन्स एन्ड मिनरल्स अर हाइड्रो पावर आई टोटली एग्री हु इज टकिङ अबाउट आइटी सो आज हेयर इज गुड चिन्तन मन्थन चाहिँ चल्दै गरेको अनि म चाहिँ उत्साहित भएर आएर बसेको अलिकति कुर्नु चाहिँ पर्यो र मैले अघि मनिषजीलाई भने म सुन्छु मात्र तर आफ्नो धारणा चाहिँ पछि राख्छु किनभने त्यो गभर्मेन्टको धारणा हुन्छ फेरि र अर्को कुरो बुझ्नुहोस् इच्छा पावरफुल एजेन्सी पैरवी म गरिदिन्छु नि तपाईँहरू छलफल गर्नुहोस् अन्तर्क्रिया गर्नुहोस् त्यही हो नि अब्जेक्टिभ यो 2 दिनको बसाइको त्यो प्रोसिडिङ्सहरू जो तपाईँको पोलिसी रेकमेन्डेसन्सहरू आउँछ क्याटेगोरिकली आओस् नत्र त्यहाँ इन्भेस्टमेन्ट बोर्डमा आएर तपाईँले ल हाम्रो लागि पैरवी गरिदिनुहोस् सूचना मन्त्रालयले गरिदिएन या उद्योग विभागले गरिदिएन या विज्ञान मन्त्रालयले गरिदिएन या राष्ट्र ब्याङ्कले गरिदिएन भने म भन्छु हामी गरिदिन्छौँ तर
तर हामीलाई कन्भिन्स चाहिँ गर्नुहोस्। पर्याप्त छलफल अध्ययन, जो साथीहरूले मलाई चिन्नु भएको छ, 2-4 जना हुनुहुन्छ यहाँ चिन्ने साथीहरू, डेभलपमेन्ट इज प्यासन, इट्स नट गोइङ टु ह्यापन ओभरनाइट, तर कमिटमेन्ट चाहिन्छ। साइकोलोजिकल कन्ट्र्याक्ट गरौँ, प्लिज कम डाउन टु अस, व्हाट सर्ट अफ प्रोजेक्ट्स यु आर वान्टिङ, PPPमा नट मोर, 2-3 टेल अस, आई डोन्ट ह्याभ एन आइडिया। आइडिएसन फ्रेमवर्क बनाइसकेका छौँ, प्रोजेक्ट आइडिया नोटको टेम्प्लेट हामी दिन सक्छौँ। प्लिज भिजिट at IBN and take away those templates, create a project idea note, and we will conduct pre-feasibility study, and we will have project concept note, and we will conduct detailed feasibility, and we will develop procurement process ko lagi expression of interest and RFP, and we will go in for PPP. So त्यो solicitation ma we will look for lot of things, a real state of art building or a city or a hub or a zone where I want to see high takers, high spenders doing their work with congeniality and conducive. त्यतिले त पुगेन। त्यो 32 को सबै त्यो ब्रडब्यान्डको अनि नीतिगत पाटो अनि त्यो निकाय उहाँले खोज्नु भए जस्तो इन्टरफेस गर्ने, ह्यान्ड होल्डिङ गर्ने, हामी त गर्छौँ ह्यान्ड होल्डिङ, सिरियस ह्यान्ड होल्डिङ गर्छौँ थ्रु आउट प्रोजेक्ट लाइफ साइकल, थ्रु आउट बिजनेस लाइफ साइकल, थ्रु आउट PPP cycle, we do that. But other agencies also have to do that, and we have to make them do that. That advocacy has to go nirantar 24/7, 365 days. I think I have taken too much of a time, but I wanted to speak a lot. I think this much for today. But what I want to say, government ma केही भएन चाहिँ नभनिदिनु होला, एउटा त्यो के स्लाइड यस्तो के चाहिँ बनेको रहेछ नि त। So this is also त्यही IT कै सिस्टम टुल्स हो नि, अनि यो सिस्टम बनाइएको मात्र छैन, प्रयोगमा पनि आइसकेको छ, अपरेसनलाइज भइसकेको छ, अनि यहाँ प्राइभेट सेक्टरहरू सर म्याडमहरूको लागि पनि त्यहाँ सिस्टम बनिसकेको छ। IBN प्रोजेक्ट ब्याङ्क भनिएको छ, यहाँ प्राइभेट सेक्टरको एकद्वार, फेरि एकद्वारमा म आज बोल्दिनँ, वान स्टप सर्भिस, इट विल बी वेब बेस्ड भनेको छु मैले, किनभने अब त्यो कहाँ अरू द्वार देखाउँदै बस्नु, यो द्वार भन्नु अनि अरू द्वार देखाउनु, पोर्टल देखाइदिएपछि थ्रु IT things will happen. So automation is also required. Digitization हुनै पर्छ या डिजिटलाइजेसन भन्नुहोस्, तर हामी त डिजिटल इकोनोमीको कुरा गर्दैछौँ भने त्यो त प्रिरिक्विजिट्स हुन्। स्क्यान पनि गरेर राख्नु पर्यो डकुमेन्ट, नलेज म्यानेजमेन्ट पोर्टल पनि चाहिएला, इन्स्टिट्युसन मेमोरी पनि चाहियो एट अ क्लिक। अब तपाईँ आएर इन्भेस्ट गर्ने भन्नुहुन्छ होइन, अनि 30 वर्ष तपाईँको प्रोजेक्टको या बिजनेसको लाइफ साइकल हुन्छ, अनि तपाईँको डकुमेन्ट मैले डिजिटाइज गरेर राखिदिनु परेन, एन्ड एट अ क्लिक वेन आई हेभ टु मेक एनी डिसिजन फर एभिडेन्स बेस्ड decision making process or for undertaking quality decision making, I'll be needing documents to be archived in wherever, server or contingent server, data center we could, another project we could think of is data center in Mustang. Air condition चाहिएन, सहाराको तल त डाटा सेन्टर रहेछ, अनि यो होइन हाम्रो कम्प्यारेटिभ एडभान्टेज। अनि यङ ट्यालेन्ट्सलाई त्यो शिक्षा दीक्षा कस्तो दिने भन्ने कुरोको हकमा पनि डिमान्ड गर्नेले भन्नु पर्यो मेरो आवश्यकता यो हो, उसलाई यस्तो चाहिँ कोर्स करिकुलम चाहिँ बनाइदिनुहोस् भनेर। त्यसैले यी कुराहरू के हुन् भने मिसन अप्रोचमा हामीले अगाडि बढ्नुपर्छ। IT को हकमा पनि इमेन्स पोटेन्सियल छ। 2-3 प्रोजेक्ट्स म यहाँ अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरूलाई पछि एउटा कार्ड छोडेर जान्छु, अनि त्यहाँ म PIN को टेम्प्लेट सेयर गरिदिन्छु, मलाई त्यो 4-5 वटा प्रोजेक्ट दिनुहोस्, अनि छलफल गर्न चाहिँ आउनु होला। वी मेक भेरी गुड कफी इन इन्भेस्टमेन्ट बोर्ड, 3-4 वटा प्रोजेक्ट चाहिँ लेट्स ट्राई टु रोल आउट होइन यसो। तर आजको भोलि चाहिँ हुनेवाला छैन एनिथिङ विथ अस। दोज हाइड्रोज आर ह्यापनिङ एन्ड सिमेन्ट माइन्समा हामी आत्मनिर्भर भइसक्यौँ। अब IT मा पनि किन तरङ्ग आएको छैन, धेरै आएको छ। मलाई पो मोबाइल चलाउन आउँदैन। माई सन इज भेरी गुड एट अर्डरिङ थिङ्स एन्ड आई एम रियली इन्जोइङ, बट देयर आर 9-10 भर्टिकल्स आई डोन्ट इभन वान्ट टु टक। AI रे के e-कमर्स रे अनि BPOs रे, अनि त्यसपछि अब डिजिटल नेपाल फ्रेमवर्कले फेरि यो सबै कुरो अकोमोडेट नगरेको अवस्था पनि छ। तर त्यो मैले अघि कुरा गर्दै गरेको थिएँ, ई-गभर्नेन्सको पार्ट हो। यो त 760 सरकारको प्रोजेक्टको रिपोजिटरी हो।
अर्को स्लाइड यो चेन्ज गर्न पर्ला, यसो देखाउने मात्र। त्यसपछि यो हेर्नुहोस् त, त्यहाँ 7180 प्रोजेक्ट, अनगोइङ प्रोजेक्ट्स, फ्युचर प्रोजेक्ट्स। यो भित्र त अब अहिले मैले जान पाउँदिनँ, म नेसनल प्लानिङ कमिसनमा हुँदा बनाएको। अनि त्यसपछि वेब बेस्ड सिस्टम, खै यो त चलाउन पनि आएन। अनि अब राष्ट्रिय आयोजना ब्याङ्क त्यहाँ नेपालीमा पनि यसो सेक्टर वाइजै सेग्रिगेटेड छ। भन्दै बनेन भनेर अघि एकजना मोफागाको अफिसियलले भनिदिनु हुँदैन। यस्तो भइरहेछ चिजहरू, यहाँ मात्र होइन अरू निकायमा पनि भइरहेछ। वेब बेस्ड सिस्टम फर अलोकेसन अफ म्याचिङ ग्रान्ट एन्ड स्पेसल ग्रान्ट फर सब नेसनल गभर्मेन्ट्स, वित्तीय सङ्घीयता कार्यान्वयन चाहिँ सम्पूरक र विशेष अनुदानको 4 कन्जिक्युटिभ इयरमा विवाद रहित चाहिँ टुङ्गिएकोले आइटीकै सहयोगमा है। फेरि ओभर द क्लाउड दिस हेज ह्यापन्ड। चिट युग डकुमेन्ट बोकेर गाउँपालिका अध्यक्षज्यूले दूर दराजबाट सिंहदरबार आउनु नपर्ने काम गरिसक्यौँ। अनि केही भएन भनेर हाउ क्यान आई टलरेट एज बिङ अ पब्लिक अफिसियल, र यही चिजहरू हो। मैले यति भन्दै astoundingly presented, valued panelists. I enjoyed session. I have taken all the notes. Things are going to really work for me, and patience of all lovely participants. Ani Yami madam, we are part of Management Association of Nepal. She is here. I got to put that respect to her also. And with this, please enjoy evening, and things are happening. And let's take it on positive note. Ajay. म तिमीलाई एमी यसमा चाहिँ अलिकति एड गर्नुपर्ने भेरी इम्पोर्टेन्ट टेक अवे है के छ भन्दाखेरि इन्डियामा Indian embassies all over the world, they do heavy marketing. एकातिर म 35 वर्ष इन्जिनियरिङ क्याम्पसमा पढाएर रिटायर भएको। स्टुडेन्ट्स आर भेरी ट्यालेन्टेड, असाध्यै राम्रो छ यहाँको स्टुडेन्ट्स आर राम्रो छ। अब यो अहिले त कस्तो छ भने अपस्किलिङ, रिस्किलिङ एन्ड अपस्किलिङ होइन। फर इक्जाम्पल साइबर सिक्योरिटी एक्सपर्ट्सहरूको ह्युज डिमान्ड छ ग्लोबली होइन। अडियन्स विल लभ बी भेरी बिग डिमान्ड छ। अब त्यो रिस्किलिङ एन्ड अपस्किलिङ र त्यो एरियामा चाहिँ अब पढाउनलाई अथवा त्यो एरियामा एक्सपर्टिज ग्रो गर्नलाई इन्भेस्टमेन्टै गरेर भयो अरे। बट तिनीहरूलाई चाहिँ त्यो स्किल प्र्याक्टिस गर्नलाई रेड कार्पेटले इन्भाइट गर्ने जसरी इन्डियामा भइरहेछ त्यो चिज अन्टिल एन्ड अनलेस हाम्रो एम्बेसेडरहरूले एभ्री एम्बेसीको हाम्रो नेपालको विदेशको एम्बेसीजहरूमा देयर हेज टु बी अ स्पेसल विङ हु विल, जसरी इन्डियन एम्बेसीले के गर्छ भन्दाखेरि ओभर द इयर जापानमा मैले जर्मनीमा देखाएको छु, मैले युकेमा देखाएको छु। इन्डियन एम्बेसी इन युके जर्मनीमा throughout the year they have parties inviting IT companies. इन्डियाको आईटी कम्पनीजहरूलाई उनीहरूले मार्केटिङ गरेर हुन्छ। त्यस्तो खालको डोज आयो भने हाम्रो यहाँ लोकली पनि अहिले जति पनि आईटी आउटसोर्सिङ कम्पनीहरूलाई त्यो प्रोफाइलहरू पनि त एउटा त्यसमा बिल्ड गर्न हामीसँग आइसक्यो होइन। यहाँ काठमाडौँबाट आउटसोर्सिङ गरिरहने जति पनि कम्पनीजहरू छ उनीहरूलाई पनि मार्केटिङ गरिदिने। र अहिले म पर्सि मलाई चाहिँ कलेजमा बोलाएको छ, आइओ इन्स्टिट्युट अफ इन्जिनियरिङ। म्याम के गर्ने भनेर बोलाएको छ है। दे आर भेरी ट्यालेन्टेड, एकदम हार्डवर्किङ है। उनीहरूलाई यस्तो गराइदिनु पर्यो कि इन्टरनेसनल मार्केटमा सेलिङ। आइआइटिजको कुरा गर्नुभयो, आई कम फ्रम आइआइटी। आइआइटीमा सेकेन्ड वर्ल्ड वार पछि युरोप अमेरिकामा देयर वाज अ ह्युज डिमान्ड फर very skilled
एकदम ट्यालेन्टेड मान्छे चाहिएको थियो किनभने टेक्नोलोजीको रेभोल्युसन Ma'am, I have to go on a very important function. Can we? यसलाई कन्क्लुड अलिकति कन्क्लुड Things will come in detail action plan framework, which will be part and So parcel of the please, proceeding. please invite me in that. I'll Yeah. explain a lot Yep. of things. I So- come from IIT and I know how it happened. Thank you. So that's a part of economic diplomacy also. So those our missions abroad are already operationalized now, and these are also things which I want to say. Please flip in through our Twitters and website. You would see under aegis of Ministry of Foreign Affairs, our diplomatic missions are heavily now involved in trade legation, export promotion, investment promotion. But we have said investment promotion be regarded as important pillar. So thank you once again. Thank you, Chair, CEO of Nepal Investment Board, for your thought-provoking closing remarks. र म हाम्रो panelists र moderatorलाई पनि धन्यवाद दिन चाहन्छु र एकदमै it's been a busy day, a tiring one, but very fruitful, I guess. ढिला नगरिकन म राजनजीलाई चाहिँ हाम्रो panelist र moderatorलाई token of appreciation वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु. Foundation for the Digital Economy and Investment Opportunity नामक थीममा भर्खरै हामीले एकदमै रचनात्मक सेसन सुन्यौं. फ्याक्स नेपालका मनिष झाले सो सेसन मोडरेट गर्दै हुनुहुन्थ्यो र म अब टोकन अफ अप्रिसिएसन वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु. आजको हाम्रो यो सेसनका चेयर सुशील भट्टज्यूलाई कृपया टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अगाडि आइदिनु होला. CEO नेपाल इन्भेस्टमेन्ट बोर्ड. यसै गरी म टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु आजका हाम्रो प्यानलिस्ट मिस्टर विद्यावारिधी सिग्देल डोल्मा इम्प्याक्ट फन्ड नेपालका तर्फबाट. नट एनी पर्टिकुलर अर्डर. यसै गरी सञ्जय गोल्छाज्यू MD Neoteric नेपालका तर्फबाट पनि हुनुहुन्थ्यो प्यानलिस्टका रूपमा. यसै गरी मिस्टर सिद्धान्त राज पाण्डे CEO बिजनेस अक्सिजनका तर्फबाट आजको हाम्रो अर्का प्यानलिस्ट. र लास्ट बट नट द लिस्ट हामीसँग हुनुहुन्थ्यो मिस कार्विका थापा CEO किम्बु टेकका तर्फबाट.